Hello everyone, Namaste. This is me, Pratiksha Devkota. Kaisa हाल खबर? I hope all of you are doing great. यो भिडियो चाहिँ मैले स्पेशली हाम्रो ल स्टुडेन्ट्सहरू जुन क्याप 2 मा अहिले पढिराख्नु भएको छ र जसको डिसेम्बर अटेम्प छ। ओके, सो जुन 2023 मा कस्तो कस्तो क्वेसन आएको थियो र त्यसको आन्सर्स के छ भनेर आइक्यानले सजेस्टेड त निकालिसकेका छौँ। सो इट माइट टेक सम टाइम फर यु टु रिड इट। सो आई डिसाइडेड कि अब एकचोटि भिडियो बनाएर राखिदिन्छु, अ सर्ट भिडियो। आई ट्राइड टु मेक इट एज सर्ट एज पोसिबल है, so that we can discuss on the major issues. कस्ता कस्ता क्वेसन आएका थिए, के चाहिँ लेख्नु पर्ने थियो. Okay, so I've tried to make it. I hope all of you like it. Comment लेखिदिनु होला comment box मा. Plus केही क्वेसन्सहरू छन् भने you can feel free to ask me on the comment section. I'll get back to you. Okay, ल सुरु गरौँ है त. So सुरुमा चाहिँ कम्पनीज एक्टकै क्वेसन्सहरू छन्। यो पालि क्वेसन्स चाहिँ कम्पनीज एक्टको अलि ट्रिकी क्वेसन आएको थियो, त्यो बाहेक अरू क्वेसन्सहरू चाहिँ एकदम सिम्पल नै छ। सो लेट्स हेड अन टु इट। ओके, सो फर्स्ट क्वेसन रहेको छ कम्पनीज एक्टबाट। अभियसली 5वटा क्वेसन्सहरू आउँछ, राम्ररी पढेको छ होला। यो पालिको जुन अटेम्प्टको क्वेसन चाहिँ एकदमै ट्रिकी थियो। So let's have a look at it है त, कस्ता कस्ता क्वेसन आएको थियो, के लेख्नुपर्ने छ आन्सर भनेर। So SkyShop Nepal Limited dismissed its CEO Sisir Chand as against the service contract between them. Okay, he filed a case for compensation against the wrongful dismissal. Shortly thereafter, SkyShop Nepal ceased trading. The company paid off all the liabilities, creditors, and then transferred its remaining assets to another company, Shop Nepal Private Limited. Okay, so SkyShop Nepal Limited, it transferred all its assets and liabilities to Shop Nepal Private Limited. Sisir Chand obtained a default judgment against the SkyShop Nepal, but by that name, it had no assets and stood dissolved. Therefore, he charged against the transferee company Shop Nepal, decide whether Sisir Chand can recover compensation from the transferee company or not. है त, सो क्वेसन चाहिँ तिम्रो एउटा कम्पनी सिज गरेर अर्को कम्पनी बनाइएको रहेछ, मतलब त्यहाँको ट्रेडिङ सिज गरेर अर्को कम्पनी बनाइयो जस्ट फर द सेक अफ अभोइडिङ रेम्युनरेसन हैन त। कसलाई भन्दाखेरि सिसिर चन्दलाई, सिइओलाई। यस्तै कुनै केस ल हामीले पढेको हुनुपर्छ। ल कुन केस ल पढाएको थियो हामीले यस्तै? मैले तिमीहरूलाई कम्पनीज एक्ट पढाउँदाखेरि केस लजहरू लेखाइदिएको छु। यो चाहिँ अपलिफ्टिङ अफ कर्पोरेट वेल्थमा एउटा केस ल छ, क्रेजी भर्सेस ब्रिजवुड मोटर्स लिमिटेड भन्ने। ओके, सो पहिला सुरु त हामी यसमा कर्पोरेट वेल्थ भनेको के हो लेखौँ। हुन त कर्पोरेट वेल्थ कम्पनीको क्यारेक्टरिस्टिक्समा अब कम्पनी इज अ सेपरेट लिगल एन्टिटी भनेर हामीले पढाएको छौँ। सो इट इज डिफ्रेन्ट फ्रम इट्स मेम्बर्स, तर देयर आर सर्टेन केसेस वेयर देयर विल बी लिफ्टिङ अफ द कर्पोरेट वेल्थ भनेको द सेपरेट लिगल एन्टिटी कन्सेप्ट इज इग्नोर्ड हो। ल सो सर्टेन कन्डिसन्सहरू थिए, जस्तै गभर्मेन्ट रेभिन्यू लस भइरहेछ भने त्यस्तो केसमा लिफ्टिङ अफ कर्पोरेट वेल्थ गरिन्थ्यो। अर्को भनेको चाहिँ फ्रडुलेन्ट पर्पजको लागि, कसैलाई धोका दिनको लागि अथवा एज अ स्याम हैन कम्पनी दर्ता गरिन्छ भने त्यो पनि अब अपलिफ्टिङ अफ कर्पोरेट वेल्थमा हुनसक्छ। र एलियन एनिमीसँग ट्रेड गर्दाखेरि पनि देयर विल बी अपलिफ्टिङ अफ कर्पोरेट वेल्थ भनेर 3-4वटा केस लजहरू चाहिँ क्लासमा डिस्कस गराएको थिएँ। सो त्यही मध्येको एउटा केस ल हो यो, क्रेजी भर्सेस ब्रिजवुड मोटर्स लिमिटेड भन्ने। ओके, सो क्रेजी भर्सेस ब्रिजवुड मोटर्स लिमिटेडको जस्तै क्वेसन त छ नि यहाँ। सो यहाँ स्काइसप नेपाल लिमिटेड डिसमिस्ड सिइओ सिसिर चन्द छ भने त्यहाँ चाहिँ के थियो भन्दा ब्रिजवुड वेल्विन लिमिटेड डिसमिस्ड इट्स जेनरल म्यानेजर क्रेजी भनेर थियो। अनि क्रेजीले चाहिँ कम्पेन्सेसन माग्दाखेरि तिम्रो जुन पुरानो कम्पनी चाहिँ ट्रान्सफर्ड इन्टु ब्रिजवुड मोटर्स लिमिटेड। अनि पछि क्रेजीले चाहिँ ब्रिजवुड मोटर्स लिमिटेडलाई केस फाइल गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि हुन त ब्रिजवुड वेल्विन लिमिटेड भन्नु र ब्रिजवुड मोटर्स लिमिटेड भन्नु डिफ्रेन्ट कम्पनीज हुन्, तर यो कम्पनी जुन ब्रिजवुड मोटर्स लिमिटेड छ यो त फ्रडुलेन्ट पर्पजको लागि इस्टाब्लिस भयो नि त। भनेको तिम्रो क्रेजीको रेम्युनरेसन
नदिनको लागि मात्र इस्टाब्लिस भयो नि त। त्यही भएर त्यहाँ चाहिँ द कोर्ट डिसाइडेड द सेपरेट लिगल एन्टिटी कन्सेप्ट टु बी इग्नोर्ड भनेर अनि क्रेजी कुड केस फाइल अ केस अन ब्रिजवुड मोटर्स लिमिटेड होइन त। सेम केस ल हो यो पनि। अब त्यही क्रेजी भर्सेस ब्रिजवुड मोटर्स लिमिटेडलाई तिमीहरूले रिफरेन्समा राख्ने, लिफ्टिङ अफ कर्पोरेट वेलको डेफिनेसन लेख्नु पऱ्यो र कुन कुन केसमा लिफ्टिङ अफ कर्पोरेट वेल हुनसक्छ त भनेर कन्डिसन्स लेख्ने र लास्टमा के गर्ने त आफ्नो यो माथिको यो रिफरिङ टु द अबोभ प्रोभिजन्स एन्ड द केस ल होइन। सो शिशिर चन्द क्यान फाइल कम्प्लेन अगेन्स्ट द ट्रान्सफरी कम्पनी, किनभने ट्रान्सफरी कम्पनी वाज मेड जस्ट टु डिफ्रड द सिइओ भनेर लेख्दा हुन्छ। ओके, सो यो त भयो फर्स्ट क्वेसन। ल अब अर्को सेकेन्ड क्वेसनमा जाऊँ हामी। के भन्छ त यो क्वेसनले भन्दा अ डिड अफ मोर्गेज वाज एक्जिक्युटेड बाई द सेक्रेटरी एन्ड द वर्किङ डिरेक्टर अन बिहाफ अफ अ कम्पनी। ओके, दिव्या एग्रो प्राइभेट लिमिटेड वाइल सेक्युरिङ अ लोन फ्रम अ ब्याङ्क भनेपछि ब्याङ्कबाट लोन लिँदै रहेछ कम्पनीले। कम्पनीको नाम के भयो? दिव्या एग्रो प्राइभेट लिमिटेड। ओके, सो दिव्या एग्रो प्राइभेट लिमिटेड वाइल सेक्युरिङ द लोन a mortgage deed had been executed कसले भन्दाखेरि सेक्रेटरी र वर्किङ डिरेक्टरले on behalf of the company. The mortgage had acted in good faith and the money borrowed applied for the purpose of the company। ल हेर त, कम्पनीको पर्पजको लागि नै के गरियो त, त्यो पैसा जुन थियो त्यो युटिलाइज गरियो भन्छ। When the bank brought an action against the company being failed to repay the loan, it was claimed that the company should not be held liable as the articles required that all the documents should be signed by the managing director, secretary and working director on behalf of the company, examine the validity of the transaction and give answer to the following issues with the relevant principles भन्यो। is the transaction between the bank and company valid भनेर सोधेछ। and सेकेन्डमा के भन्छ, can the bank entitled to recover the loan issued to the company। ल हेर त, अब यहाँ त धेरै डक्ट्राइन्स लाग्छ, सेक्सन्सहरू लाग्छन्, अब कुन कुनलाई रिलेट गरेर लेख्ने त भन्ने कुरा हो। अब झट्ट क्वेसन हेर्दाखेरि चाहिँ ओहो सेक्रेटरी र वर्किङ डिरेक्टरले चाहिँ लोन डिड एक्जिक्युट गरेका छन्, तर डकुमेन्ट्स त को साइन गर्नुपर्ने हो? म्यानेजिङ डिरेक्टर, सेक्रेटरी र वर्किङ डिरेक्टर, तीनजनाले साइन गर्नुपर्ने, दुईजनाले मात्रै साइन गरेका छन् होइन त। यहाँ फेरि के भनिदिएको छ भन्दाखेरि द कम्पनी सुड नट बी लायबल एज द आर्टिकल्स रिक्वायर्ड। सो एओएमा चाहिँ के भनेको रहेछ, डकुमेन्ट्स सुड बी साइन बाई 3 अफ देम भनेर दिएको रहेछ। अब इज द ट्रान्जेक्सन बिट्विन द ब्याङ्क एन्ड कम्पनी भ्यालिड भनेर सोध्यो। अब यतिकै हेरौँ न त, हामीले पढेका डक्ट्राइन्सहरूको बारेमा डिस्कस गरौँ है त। सो डक्ट्राइन अफ कन्स्ट्रक्टिभ नोटिसले के भन्छ भन्दाखेरि एमओए र एओए राम्ररी पढेर मात्रै कम्पनीसँग डिल गर्नुपर्छ। यदि कम्पनीको बारेमा उसले चाहिँ बेसिक डकुमेन्टै पढेको छैन भने पछि कुनै डिफल्ट हुँदाखेरि चाहिँ थर्ड पार्टी विल क्यान नट क्लेम अन द कम्पनी अथवा कम्पनी स्याल नट बी हेल्ड लायबल होइन। पहिले किन पढेको थिएनौँ भनेर चाहिँ कम्पनीले भन्न सक्छ भन्ने प्रिन्सिपल पढाएको छौँ नि त हामीले होइन, डक्ट्राइन अफ कन्स्ट्रक्टिभ नोटिस। त्यहाँ एउटा केस ल थियो कोट्ला वेन्काटा स्वामी भर्सेस राममूर्ति भन्ने। सो मैले क्लासमा गराएको थिएँ होइन। सो त्यहाँ पनि त्यस्तै थियो, दुईजनाले डिड साइन गरेका थिए तर एक्चुअली तीनजनाले साइन गर्नुपर्ने, एमओए एओए राम्ररी नपढेको भएर त्यो केसमा चाहिँ के थियो भन्दाखेरि कम्पनी वाज नट हेल्ड लायबल भनेर त्यहाँ थियो कि। ओके, सो मोर्गेज डिड नै इन्भ्यालिड भनेर चाहिँ लेखाएको थियो। तर यो केसमा अब हुन त हामीले त्यो केसलाई पनि रिफर गरौँ, तर यसो हेरौँ न। सो कम्पनीको सेक्रेटरी र कम्पनीको वर्किङ डिरेक्टरले साइन गरेका छन् अन बिहाफ अफ द कम्पनी, अनि कम्पनीले त्यो जुन लोन अमाउन्ट छ युज पनि गरेको छ होइन, भनेपछि इट इज युज्ड फर द कम्पनी। सो सेक्सन 103 र 104 है, हुन त यो सेक्सन धेरैले नेग्लेक्ट गर्ने गर्छन् धेरै स्टुडेन्ट्सहरूले। सो डाइरेक्ट कोट्ला भेन्ताका स्वामी भर्सेस राममूर्ति भन्ने केसलाई लेखेर आएको भए चाहिँ द्याट वुड बी रङ कि। सो मैले सेक्सन 103 र 104 पढाउँदा के भनेको छु भन्दाखेरि यदि द पर्सन हु इज लायबल
टु पर्फर्म द ड्युटिज ह्याज पर्फर्मड होइन, कम्पनीभित्रकै कुनै मान्छेलाई चाहिँ अथोरिटी दिएको थियो र उसले अथोरिटी अनुसार काम गरेको छ भने त्यसको लागि कम्पनी लायबल हुनुपर्छ भन्ने कुरा चाहिँ दिएको छ कि। ओके, सो हुन त कन्स्ट्रक्टिभ नोटिसले चाहिँ यो केसमा चाहिँ कम्पनी लायबल हुनु हुँदैन भन्छ होला, तर सेक्सन 103 हेर्ने हो भने नो ट्रान्जेक्सन डन बाई द कम्पनी विथ अनदर कम्पनी shall be held invalid merely on the ground that such transaction is beyond the jurisdiction भनेर दिएको छ नि त हैन। सो त्यही पनि कम्पनीको बिहाफमा गुड फेथमा गरिएका कुनै पनि काम छन् भने त्यसको लागि कम्पनी लायबल हुनुपर्छ। यहाँ त कम्पनीले जुन लोन अमाउन्ट बरु गरेको छ इट हेज बिन अप्लाइड फर द पर्पज अफ द कम्पनी भनेपछि पैसा चाहिँ लिने अनि त्यसपछि पछि चाहिँ हामी त लायबल छैनौँ तिर्न, मोर्टगेज डिड नै इनभ्यालिड छ भन्न त मिल्दैन नि त हैन। सो बिकज इट हेज बिन युज्ड फर द पर्पज अफ कम्पनी भनेपछि त यो ट्रान्जेक्सन बिट्विन द ब्याङ्क एन्ड कम्पनी भ्यालिड हो कि होइन भनेर लेख्दाखेरि पनि यस यो भ्यालिड हो भन्नु पर्यो हैन। ठिक छ। सो एउटा केसलाई रिफर गरेर कन्स्ट्रक्टिभ नोटिस मात्रै लेख्यो भने यो क्वेसन बिग्रिन्छ हेर तिमीहरूको। के गर्नु पर्यो त भन्दाखेरि केसलाई पनि राख्नु पर्यो। हाउएभर कन्स्ट्रक्टिभ नोटिसको जुन प्रोभिजन जुन डक्ट्राइन छ प्रिन्सिपल छ त्यसलाई चाहिँ मिनिमाइज गरिदिएको छ सेक्सन 103 र 104 ले भनेर लेख्नुपर्ने हुन्छ। ओके, सो जसले 103, 4 राम्ररी पढेको छैन एकचोटि फेरि पढ्नु पर्यो अनि त्यसपछि आन्सर गर्दाखेरि तिमीहरूले राम्ररी आन्सर गर्न सक्छौ। अनि क्यान द ब्याङ्क इन्टाइटल टु रिकभर द लोन इस्यु टु द कम्पनी, अब मोर्टगेज डेट भ्यालिड भइसकेपछि त के हुन्छ होला, रिकभर गर्न मिल्छ कि मिल्दैन, मिल्नुपर्ने हैन त। सो नेक्स्ट क्वेसनको आन्सर चाहिँ के भन्नु पर्यो, यस द ब्याङ्क इज इन्टाइटल्ड टु रिकभर द अमाउन्ट भनेर लेख्नु पर्यो। ओके, ओके, सो इज द कम्पनी लायबल भन्ने छ, क्यान द ब्याङ्क रिकभर द अमाउन्ट भन्ने केसमा अभियसली यस भन्नु पर्यो है त। सो सेक्सन 104 लाई कोट गर्ने सररमा पढेर सुनाउँछु यहाँ। सो सेक्सन 104 ले के भन्छ भन्दाखेरि यदि कुनै पनि पर्सनले कम्पनीसँग चाहिँ गुड फेथमा काम गरेको छ भने ओके र कम्पनीको बेनिफिटको लागि काम गरेको छ भने नथिङ कन्टेन्ड इन द एमओए एओए सेल बी कन्सिडर्ड भनेर लेखेको छ नि त। भनेको एमओए एओलाई नेग्लेक्ट गरिदिने कम्पनी सेल बी हेल्ड लायबल भनेर लेखेको छ। तर कुनै पनि डिरेक्टर अथवा अथोराइज्ड पर्सनले आफ्नो अथोरिटी नै बाहिर गएर काम गरेछ भने त ऊ चाहिँ आफू पर्सनली लायबल हुनु पर्यो टुवर्ड्स द कम्पनी। तर कम्पनी एन्ड थर्ड पार्टिजको कुरा गर्दाखेरि चाहिँ कम्पनीले के गर्नुपर्छ त भन्दा थर्ड पार्टीको लायबिलिटी चाहिँ बियर गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हामीले पढेका छौँ नि त। सो हेर न त्यही लेख्नु पर्यो है त। मनी borrowed was applied for the purpose of the company and there is no evidence that the company has suffered any loss or damage as a result of the mortgage debt. Hence the bank is entitled to recover the loan issued to the company provided that the execution of the deed is ratified by the general meeting भन्नु पर्यो। ओके, सो यदि अब यो प्रोभिजन नभएको भए चाहिँ के हुन्थ्यो, कम्पनीले पैसा युज गर्ने अनि त्यसपछि होइन तपाईँहरूले राम्ररी पढ्नु भएन, एमओए पढ्नु भएर हिँड्छ, यो मोर्गेज त इनभ्यालिड भयो भनेर भन्न मिल्थ्यो होला हैन। त्यो डक्ट्राइन मात्रै तिमीले चाहिँ डक्ट्राइन अफ कन्स्ट्रक्टिभ नोटिस मात्रै पढेको भए चाहिँ वुड नट बी लायबल भनेर लेख्न सक्थ्यौ। तर सेक्सन 103 र 4 पनि छ नि त कम्पनीज एक्टको, सो त्यसलाई रिफर गरेर चाहिँ लेख्नु पर्यो कम्पनी लायबल हुन्छ भनेर लेख्नु पर्यो। ओके, थर्ड क्वेसन हेरौँ है त। The annual general meeting of Elite Engineering Private Limited with more than 2/3 majority passed a resolution directing the board of directors to carry on the business of manufacturing high voltage turbines in joint venture with York Electrical Limited, Germany. The majority of directors opposed this resolution and they refused to carry on the business as per the resolution. Advise the directors whether they can do so भनेछ ल। सो एनुअल जेनरल मिटिङमा एजेन्डा पास भयो अरे, मेजोरिटी अफ सेयर होल्डर्सले के एजेन्डा पास गर्यो भन्दाखेरि जेबीमा चाहिँ हाई भोल्टेज टर्बाइन्सहरू म्यानुफ्याक्चर गर्ने कोसँग, योर्क इलेक्ट्रिकल एक्सरिज लिमिटेडसँग भनेर एनुअल जेनरल मिटिङबाट पारित भएको कुरा रहेछ। अब पारित त भयो तर मेजोरिटी अफ डिरेक्टर्स के भयो त, दे अपोज्ड टु द रेजोल्युसन भन्ने कुरा भयो। के छ, बोर्ड अफ डिरेक्टर्सले रिफ्युज गर्न मिल्छ कि मिल्दैन होला, हेर त। यसो हेर्दाखेरि
अब यहाँ कस्तो भयो त अलिकति कम्प्लिकेटेड सिचुएसन आयो। अब हामी पहिला सुरु कन्सेप्टबाटै जाउँ है त। कुनै पनि एनुअल जेनरल मिटिङ हुँदाखेरि अगाडि नोटिस पठाउनु पर्यो। त्यो नोटिस पठाउने एजिएम बोलाउने काम भनेको बोर्ड अफ डिरेक्टर्सको र जुन एजिएम हुन्छ त्यो एजिएममा जुन एजेन्डा डिस्कस हुन्छन् त्यो के गर्नुपर्छ त नोटिस सँगसँगै पठाउनुपर्छ सेयर होल्डर्सलाई भन्ने कुरा छ हैन। ल भनेपछि त बोर्ड अफ डिरेक्टर्सको पर्भ्यूभित्रै रहेर नोटिस जाने भइसकेपछि अब एजेन्डाको बारेमा पनि उनीहरूलाई थाहा हुन्छ। अब एनुअल जेनरल मिटिङमा 2/3 मेजोरिटीले रिजोल्युसन पास गरे। ओके, सो डिरेक्टर्सहरू पनि के हुन्छन् त एजिएममा प्रेजेन्ट हुनुपर्छ। डिरेक्टर्सहरू पनि फेरि दे आर सेयर होल्डर्स अल्सो, दे ह्याभ सेयर्स हैन त, क्वालिफिकेसन सेयर्सको कुरा भयो, अब एक्सेप्सन छँदैछ, बट स्टिल मेजोरिटीबाट पास भयो भन्ने कुरा भयो। अब बोर्ड अफ डिरेक्टर्सहरूलाई चित्त बुझेन अरे। अब यसो याद गरौँ त, बोर्ड अफ डिरेक्टर्स मैले के भनेको छु, बोर्ड, बी फर बोर्ड, बी फर ब्रेन, दे आर द ब्रेन अफ द कम्पनी। कम्पनीलाई के गर्नुपर्ने, के गर्दा राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा त बोर्डलाई थाहा छ नि त हैन। त्यही भएर त बोर्ड अफ डिरेक्टर्स चुज गरे नि हैन त। फ्रम अमङ द सेयर होल्डर्स बोर्ड हामी छान्छौँ। किन भन्दाखेरि ल है तिमीहरूलाई चाहिँ अरूलाई भन्दा बेटर नलेज छ, यु आर क्यापेबल भनेर अरू रिमेनिङ सेयर होल्डर्सहरूले नियुक्त गरेर चाहिँ भनौँ न छानेर पठाएका व्यक्तिहरू हुन् नि त बोर्ड अफ डिरेक्टर्स। उनीहरूलाई अब केही कुरा डाउट छ अथवा दे आर अपोजिङ अ रेजोल्युसन भन्नुको मतलब त उनीहरूले चाहिँ दे थिङ्क अन बिहाफ अफ द कम्पनी। के थाहा उनीहरूले सोचेको जुन तरिका छ त्यो तरिकाले चाहिँ अरू सेयर होल्डर्सहरूले सोच्न नसकेर त्यो डिसिसन दिएका हुन् कि हैन। सो अब एनुअल जेनरल मिटिङ पास भयो भनेपछि त इट इज द ड्युटी अफ बोर्ड अफ डिरेक्टर्स टु अग्री विथ द टर्म्स भनेको बोर्ड अफ डिरेक्टर्स, बोर्डले जहिले पनि जेनरल मिटिङको कुरा मान्नुपर्छ हेर। तर बोर्डलाई नै आपत्ति छ भने त के गर्नु पर्यो, स्पेसल मिटिङ बोलाउनु पर्यो हैन है, तपाईँहरूले यो जुन रिजोल्युसन पास गर्नुभयो यसमा यसको यो प्रोन्स छ यो कन्स हो भनेर उसले के गर्नु पर्यो त भन्दाखेरि अर्कै जेनरल मिटिङ जुन हुन्छ, अब स्पेसल जेनरल मिटिङ बोलाएर गर्ने हो कि के गरेर गर्ने हो, ल है यो एजेन्डा चाहिँ यसरी हुँदैन भनेर चाहिँ तिनीहरूले खण्डन गर्न चाहिँ सक्छन्। किनभने वाट इज बेस्ट फर द कम्पनी भन्ने कुरा चाहिँ बोर्ड अफ डिरेक्टर्सलाई थाहा हुन्छ। ओके, सो आन्सर त्यसरी लेख्नु पर्यो। हुन त नर्मली जेनरल मिटिङको जति पनि डिसिजन्स हुन्छन् के छ, बोर्ड अफ डिरेक्टर्स आर बाउन्ड टु फलो देम। तर बोर्ड अफ डिरेक्टर्सहरूलाई नै दे आर अपोजिङ द रिजोल्युसन भने त्यो किन अपोज गरिरहेछन् भन्ने कुरा उनीहरूले एजेन्डा फरवर्ड गर्न पाउनु पर्यो र उनीहरूले भनिसकेपछि के हुनसक्छ त अर्को जेनरल मिटिङ बोलाएर अथवा एक्स्ट्राअर्डिनरी जेनरल मिटिङ बोलाएर त्यो डिस्कस हुनु पर्यो। ओके, र वेदर डिरेक्टर्स क्यान डु सो, दे क्यान रिफ्युज टु क्यारी अन द रेजोल्युसन भन्दा यस दे क्यान, तर के गर्नु पर्यो त भन्दाखेरि अब फर्दर मिटिङ बोलाउनु पर्यो, आफ्नो भनाइहरू राख्नु पर्यो भन्ने कुरा लेख्नु पर्यो। ओके, सो हामीले यहाँ रिफर गर्दाखेरि सेक्सन एउटा त 95 भनेको अब बोर्ड अफ डिरेक्टर्सलाई आर्टिकलले सर्टेन अथोरिटिजहरू दिएको छ, त्यसको विदिन बसेर त उसले काम गर्नुपर्ने हैन। अब एजिएममा भनेको मान्नुपर्ने त्यो सबै त बोर्ड अफ डिरेक्टर्सको जिम्मा नै हो नि त। फेरि सबै बोर्ड अफ डिरेक्टर्सहरू दे सुड बी कम्पलसरीली प्रेजेन्ट एट द एनुअल जेनरल मिटिङ हैन त। पर्सनली भयो भने पर्सनली, नत्र थ्रु वेज अफ भिडियो कन्फरेन्सिङ भए पनि आउनुपर्छ भनेपछि दे आर प्रेजेन्ट एट द मिटिङ, दे नो अबाउट इट हैन। अब मेजोरिटीबाट पास भयो भने अब के हुन्छ त, इफ दे आर नट सेटिस्फाइड दे सुड पुट फरवर्ड देयर पोइन्ट भनेर हामीले कन्क्लुजन ड्र गर्नुपर्ने हुन्छ। ठिक छ, अब यो सबै कुराहरू मिलाएर लेख्नु पर्यो। ओके, सेक्सन 95, 68 यसलाई चाहिँ रिफर गरेर लेख्ने। ठिक छ, on to the fourth question. The board of directors of Moonlight Limited, a listed company भनेर दियो है त। ओके, सो लिस्टेड कम्पनी एकदम अब अन्डरलाइन गरेर राख्ने त्यो टपिक, किनभने लिस्टेड कम्पनीलाई अपोइन्टमेन्टको कुराहरू त थाहा हुनु पर्यो नि त। लिस्टेड कम्पनी, सो अपोइन्टेड मिस्टर तेज चार्टर अकाउन्टेन्ट एज इट्स फर्स्ट अडिटर। ओके, सो फर्स्ट अडिटर अफ द कम्पनी। सो फर्स्ट अडिटरको टेन्युर कति हुन्छ भने त मलाई, सो अन्टिल नेक्स्ट एजिएम हैन त, until the first AGM मात्रै। So auditor of the company to hold office from the date of incorporation to the conclusion of first annual general meeting। ठिक छ ल,
एट द फर्स्ट एजिएम, अब साधारण सभा भएछ प्रथम, त्यसपछि के भन्छ त्यसमा, मिस्टर तेज वाज रिअपोइन्टेड टु होल्ड द अफिस फ्रम द कन्क्लुजन अफ इट्स फर्स्ट एजिएम टु द कन्क्लुजन अफ फोर्थ एजिएम. In the light of the provisions of Companies Act, examine the validity of the appointment or reappointment in the following cases भनेर दिएको छ. So first मा question हेरौँ है त. Appointment of Mr. Tej by Board of Directors. Board of Directors ले तेजलाई appoint गर्नु valid हो कि होइन भन्यो. अनि reappointment of Mr. Tej at the first AGM in the above situation भनेको छ. Reappointment कहिलेसम्म दिएको छ? Fourth AGM सम्म दियो है त. अनि in case Mr. Raj, Chartered Accountant, was appointed as auditor at the first general meeting to hold office from the conclusion of his first AGM till the conclusion of third AGM, that is 3 years tenure भनेर दिएछ. ओके, सो अब तेजको ठाउँमा राज भएको भए र उसलाई चाहिँ 3 इयरसम्म चाहिँ एजिएम थर्ड एजिएमसम्म अडिटर बनाउनु चाहिँ ठिक छ कि छैन भनेर सोध्यो. ओके, ल यसको आन्सर के हुन्छ होला? अब अपोइन्टमेन्ट अफ अडिटर हामीले पढाएको छौँ. सो सेक्सन 1111112 हैन त, त्यो याद गर्नु पर्यो, प्रोभिजन लेख्नु पर्यो. ल भन त, फर्स्ट बोर्ड अफ डिरेक्टर्स कसले अपोइन्ट गर्छ? बोर्ड अफ डिरेक्टर्सले नि त. भनेपछि त अपोइन्टमेन्ट अफ तेज बाई बोर्ड अफ डिरेक्टर्स भ्यालिड हो कि होइन होला? भ्यालिड हो. ओके, सो बोर्ड अफ डिरेक्टर्सले अपोइन्ट गरेको चाहिँ भ्यालिड हो. तर 4वटा एजिएम फोर्थ एजिएमसम्मै अपोइन्ट गरेको त त्यो चाहिँ भ्यालिड होइन होइन. किनभने तिम्रो चाहिँ अपोइन्टमेन्ट अफ अडिटर भनेको चाहिँ इट्स अ पार्ट अफ अर्डिनरी रेजोल्युसन. एभ्री इयर तिम्रो एजिएममा के हुनुपर्छ त, पुनर्नियुक्ति भए पनि त्यो एजिएममा नै ल है यो फलाना अडिटर पुनर्नियुक्ति भएको हो भनेर भन्नुपर्छ नि त. भनेको एकैचोटि ल है ऊ 4 वर्षलाई नियुक्त भयो भन्न त पाइँदैन नि त. ओके, सो हुन त 4 वर्षलाई पाइँदैन यो केसमा, किनभने इट्स अ लिस्टेड कम्पनी. सो कन्सेक्युटिभ 3 इयर्स कुनै लिस्टेड कम्पनीको अडिट गरिसकेपछि त फर्दर अडिट गर्न पाएन नि त. ओके, सो फोर्थ एजिएमसम्म त भन्ने कुरै छैन. त्यसमा पनि तिम्रो चाहिँ के छ त, अपोइन्टमेन्ट फर 4 इयर्स इज इनभ्यालिड. अब रिअपोइन्टमेन्ट अफ मिस्टर तेज एट द फर्स्ट एजिएम इन द अबभ सिचुएसन. रिअपोइन्टमेन्ट गरेको ठिक छ, तर रिअपोइन्ट गरेर टेन्युर के हुनु भएन त, तिम्रो 3 वर्षभन्दा बढी हुनु भएन नि त. ओके, सो फर्स्ट इयर त भइहाल्यो, त्यसपछि अब कन्सेक्युटिभ उसले 2 इयर्सलाई मात्रै अडिट गर्न पायो त्यो संस्था. ओके, अब थर्ड केसमा चाहिँ मिस्टर राज चाहिँ फर्स्ट एजिएममा नियुक्त भएको भए उसले थर्ड एजिएमसम्म चाहिँ अडिट गर्न पाउँछ कि पाउँदैन भनेर दिएछ. अब यो चाहिँ भ्यालिड हुन्छ. ओके, ल एकचोटि आन्सर हेरौँ है त. सो सेक्सन 111, सेक्सन 111 र 112 भयो नि त. सो त्यही दुईटालाई रिफर गरेर लेख्नु पर्यो. सो सेक्सन 111ले चाहिँ कसरी अब अडिटर अपोइन्ट गर्दाखेरि चाहिँ हरेक कम्पनीले अडिटर अपोइन्ट गर्नुपर्छ फ्रम अमङ द अडिटर्स लाइसेन्स टु क्यारी आउट अडिट भनेर लेखाएको छ भने, अब प्राइभेट कम्पनी केसमा त कन्सेन्सस अग्रिमेन्टको आधारमा अडिटर अपोइन्ट गर्न मिल्छ भन्यो. प्राइभेट कम्पनी केसमा फर एनी 10 इयर अडिटर अपोइन्ट गर्न मिल्छ भने पब्लिक कम्पनी लिस्टेड कम्पनी केसमा चाहिँ कन्सेक्युटिभ 3 इयर्सको लागि भनेको म्याक्सिमम 3 इयर्स मात्रै अडिट गर्न पाइयो रेगुलर होइन. हाउएभर फर्स्ट अडिटर अपोइन्ट गर्ने भनेको चाहिँ बोर्ड अफ डिरेक्टर्सले हो, तर उसको टेन्युर भनेको चाहिँ एजिएमसम्म मात्रै हुन्छ भन्ने कुरा पनि लेखाएको छ. सो अर्को चाहिँ सेक्सन 111(2) चाहिँ अब नेक्स्ट एजिएमसम्म अडिटर अपोइन्ट हुने त्यो सबै कुराहरू लेख्यो. 1 2 3 अब क्वेसन तिमीहरूलाई त्यसरी सोधेको छ भने तिमीहरूले आन्सर पनि त्यही तरिकाले गर्नु पर्यो. सो 1 नम्बरमा लेख्नु पर्यो, बोर्ड अफ डिरेक्टर्सले अपोइन्ट गरेको चाहिँ भ्यालिड छ, तर अपोइन्टमेन्ट चाहिँ फर अ पिरियड अफ 4 इयर्स चाहिँ भ्यालिड होइन, बिकज द अपोइन्टमेन्ट अफ अडिटर फर इच फिस्कल इयर होइन, हरेक वर्ष चाहिँ पुनर्नियुक्ति हुनु पर्यो नि त. सेकेन्ड पोइन्टमा त्यसको चाहिँ रिअपोइन्टमेन्ट भ्यालिड छ कि छैन भनेर भन्दाखेरि अब तिम्रो चाहिँ रिअपोइन्टमेन्ट भ्यालिड छैन भन्नु पर्यो. अर्को के भन्छ, एज पर ल द अडिटर अपोइन्टेड
shall hold office from the conclusion of first AGM till the conclusion of the next AGM. Accordingly, here appointment of Raj is which is for 3 years is not in compliance with the said legal provision, so appointment is invalid भनेको छ. सो यस्तो कि 3 वर्षलाई एकैचोटि नियुक्त गर्न मिल्दैन, हरेक एजिएममा चाहिँ फेरि पनि उहाँ चाहिँ पुनर्नियुक्त हुनुभएको छ भनेर 3 वर्षलाई चाहिँ पाइन्छ. तर के हुनु पर्यो त एट वान टाइम, अब अर्को वर्ष भनेको 3 वर्ष त्यसमा रेजोल्युसनै पास नहुने भन्ने होइन. सो यो त अर्डिनरी रेजोल्युसन हो. हरेक एजिएममा अपोइन्टमेन्ट अफ अडिटर एन्ड इट्स रेम्युनरेसन फिक्स्ड हुन्छ. त्यसको लागि के गर्नु पर्यो, हरेक वर्ष रिअपोइन्ट हुनु पर्यो, त्यो पनि म्याक्सिमम 3 इयर्सलाई मात्रै अलाउड हुन्छ भनेर लेख्ने है त. कम्पनीज एक्टबाट अब यो लास्ट क्वेसन हेरौँ. 1 को पोइन्ट नम्बर 5 भन्न खोजेँ मैले. Himalayan Agriculture Company has published notice of its AGM in Dhading, where its registered office is located. The company published a notice in a national daily newspaper on December 15, 2022, announcing that the meeting would be conducted on January 10, 2023. The company issued no other public notice for the AGM. Once 7% of the company's shareholders attended the meeting in person and voted on the agenda. Because the meeting was not adjourned, state the conclusions on the following issues regarding the Companies Act भनेर सोध्यो. ओके, सो सबैभन्दा सजिलो क्वेसन चाहिँ यही सोधेको रहेछ है नि त. ल हेरौँ त. 5वटा क्वेसन सोधेको छ. अब एकदम टु द पोइन्ट भएर आन्सर लेख्ने. हु मस्ट इस्यु नोटिस अफ एजिएम भनेको छ. नोटिस कसले इस्यु गर्छ भन त? बोर्ड अफ डिरेक्टर्सले. मैले अघि पनि एउटा क्वेसनमा भनिसकेको छु. अनि वेन टु इस्यु नोटिस अफ एजिएम एन्ड म्याटर्स टु बी कन्टेन्ड देयर अफ भनेर सोध्यो. नोटिस कहिले इस्यु गर्ने भन्दाखेरि क्लियर 21 डेज बिफोर होल्डिङ एजिएम नोटिस सेन्ड गर्नुपर्छ. अब म्याटर्स के हुन्छन् भन्दाखेरि एउटा त अब एजेन्डा नै हुने भयो. अर्को भनेको फाइनेन्सियल स्टेटमेन्ट्सहरू डिस्कस हुन्छ त्यहाँ हो. वेन टु बी इस्युड अनि वाट आर द म्याटर्समा त्यो लेख्ने. इट इज कम्पलसरी टु इस्यु सेकेन्ड नोटिस फर द एजिएम भनेर सोध्यो. ओके, सो हिमालयन एग्रिकल्चर कम्पनी प्राइभेट लिमिटेड भनेको छैन, पब्लिक कम्पनी हो. पब्लिक कम्पनी भइसकेपछि मिनिमम पनि 2 टाइम्स नोटिस इस्यु गर्नुपर्ने. कम्पनीले एकचोटि मात्रै गरेको छैन त. हेर त, ट्वाइस इन नेसनल डेली न्युजपेपर हुनुपर्ने डिसेम्बर 15मा मात्रै दिएको छ भनेपछि यो प्रोभिजन पनि उनले मानेन. अनि वाट इज द कोरम फर द मिटिङ टु मेक इट भ्यालिड भन्यो. ल भन त, कोरम कति हुन्छ? सो कोरममा त एटलिस्ट 3 सेयर होल्डर्स रिप्रेजेन्टिङ मोर देन 50% अफ द सेयर होल्डिङ हुनुपर्ने. कतिजना आएको छन्? 7% अफ द कम्पनी सेयर होल्डर्स अटेन्डेड भन्यो. सो कोरमको रिक्वायरमेन्ट पनि यहाँ फुलफिल भएको छैन. वाट आर द कन्सिक्वेन्सेस अनि हु मस्ट रिप्रेजेन्ट इन एजिएम एन्ड द कन्सिक्वेन्सेस अफ नन एटेन्डेड एज पर रिक्वायरमेन्ट भनेर सोधेको छ. हु मस्ट बी प्रेजेन्ट इन द एजिएम? अभियसली शेयरहोल्डर्स इन पर्सन अर बाई प्रोक्सी होइन त. उनीहरू आफै आउनु नसकेको केसमा प्रोक्सी पनि अपोइन्ट गर्न मिल्छ. कन्सिक्वेन्सेस अफ नट अटेन्डिङ द एज पर रिक्वायरमेन्ट भन्यो. हेर, अब यो मिटिङ एडजर्न हुनुपर्ने होइन, 7% मात्रै प्रेजेन्ट छन् भनेपछि कोरमै पुगेको छैन भनेपछि जति पनि रिजोल्युसन पास भएको छ द्याट विल बी इनभ्यालिड भनेर लेख्नु पर्यो. हेरौँ है त आन्सर के लेखाएको छ. ओके, त्यही नै छ. सो एमा बोर्ड अफ डिरेक्टर्स भयो, बीमा मिनिमम अफ 21 डेज नोटिस भनेको छ. सिङ्गल नोटिस इस्यु भएको रहेछ, दुईचोटि हुनुपर्ने भनेर लेख्नु पर्यो. सेक्सन 73 को कोरमको रिक्वायरमेन्ट लेख्नु पर्यो. अब कोरम इन्सफिसियन्ट छ भनेपछि मिटिङ हुँदैन, मिटिङ क्यान नट प्रोसिड होइन त. सो त्यस्तो मिटिङमा गरेका रेजोल्युसन कुनै पनि भ्यालिड हुँदैनन् भनेर लेख्ने. ओके, फाइनल्ली क्वेसन नम्बर 1 भ्याइयो. आई थिङ्क सबैभन्दा टफ यही नै थियो. अरू पार्टहरू चाहिँ एकदमै सजिलो छ, टु द पोइन्ट नै आन्सर लेख्नुपर्ने छ. प्रोभिजन याद छ भने त्यसमा धेरै एनालाइसिस गर्नु पनि कुनै पनि ठाउँ देखिनँ मैले. ठिक छ, इन अ सर्ट वाइल विल डिस्कस क्वेसन नम्बर 2. ओके, सो लेट्स हेड टु द नेक्स्ट क्वेसन. क्वेसन नम्बर 2 ए नम्बर, यो चाहिँ बाफियासँग रिलेटेड क्वेसन छ. मिस्टर रामकृष्ण पाठक हेज बिन इलेक्टेड एज अ डिरेक्टर अफ गण्डकी ब्याङ्क लिमिटेड. He approached you to suggest him the matters to be disclosed after assuming the office by director as per BAFIA 2073 भन्यो. एकदमै स्ट्रेट क्वेसन छ. म्याटर्स टु बी डिस्क्लोज आफ्टर अज्युमिङ द अफिस बाई डिरेक्टर भन्ने क्वेसन हो. सो के म्याटर्स डिस्क्लोज गर्नुपर्छ त भन्ने बारेमा तिमीले लेख्नु पर्यो. याद छ होला सेक्सन 24
मा चाहिँ के म्याटर्सहरू चाहिँ सब्मिट गर्नुपर्छ भनेर लेखाएको थियो। सो सेक्सन 25 मा चाहिँ डिरेक्टर भएको 7 दिनभित्रमा सेक्सन 24 मा भएका इन्फर्मेसनहरू चाहिँ ब्याङ्कलाई दिने अनि ब्याङ्कले फेरि त्यो इन्फर्मेसन चाहिँ एनआरबीलाई 15 दिनभित्रमा सब्मिट गर्नुपर्ने भन्ने प्रोभिजन थियो 25 अनि 24 चाहिँ वाट आर द म्याटर्स टु बी इन्क्लुडेड थियो। अब यो म्याटर्स यसरी घोकिराख्नु पर्दैन, यो एकदम राम्ररी अब कसरी सजिलो गरेर सम्झिने भन्दाखेरि इन केस तिमी कतै इन्टरभ्यू दिन गइरहेछौ भने तिमीलाई इन्टरभ्युअरले के सोध्छ त नि भनेर तिमीले त्यो म्याटर्स त्यो कुराहरू याद गर्यो भने त्यही म्याटर्सहरू डिस्क्लोज गर्ने। फर इक्जाम्पल तिम्रो नाम सोध्छ होइन त, तिम्रो एड्रेस सोध्छ, एकाडेमिक क्वालिफिकेसन के सोध्छ, पहिला चाहिँ एक्सपिरियन्स के छ भनेर सोध्छ। यहाँ चाहिँ अब एक्सपिरियन्स एज अ डिरेक्टर लेख्नु पर्यो। अनि अर्को भनेको चाहिँ अब पहिले कतै डिरेक्टरको रूपमा काम गरिसकेको थियो अथवा कतै इम्प्लोइ थियो भने कुन पोजिसनमा काम गरिरहेको थियो, तिमीलाई चाहिँ असाइन भएको रेस्पोन्सिबिलिटिजहरू के थियो, अनि तिम्रो अब घर परिवारको बारेमा पनि सोध्ला होइन त। अनि अर्को भनेको चाहिँ एकदम इम्पोर्टेन्ट भनेको डिरेक्टर हुनलाई तिमी क्वालिफाइड छौ कि छैनौ। सो तिमीले चाहिँ डिक्लेरेसन दिनु पर्यो द्याट यु आर क्वालिफाइड टु बी अ डिरेक्टर। अब डिक्लेरेसनमा चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि डिक्लेयर द्याट आइ एम नट डिस्क्वालिफाइड फर बिङ अ डिरेक्टर भनेर लेख्नुपर्ने हुन्छ। अनि राष्ट्र ब्याङ्कले तिम्रो बारेमा कुनै पनि फाइनेन्सियल ब्याकग्राउन्ड, प्रोफेसनल ब्याकग्राउन्ड चेक गर्दैछ भने तिमीलाई कुनै पनि आपत्ति छैन भनेर एउटा पावर अफ अटर्नी पनि सब्मिट गर्नु पर्यो। ठिक छ। अर्को भनेको इन केस सेयर्स डिभेन्चर्सहरू छ हो कन्सर्न ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा अथवा उसको होल्डिङ अथवा सब्सिडियरी कम्पनीमा तिम्रो चाहिँ सेयर छ अथवा तिम्रो परिवारको कुनै सेयर छ भने पनि त्यसको बारेमा डिक्लेरेसन दिनु पर्यो। अब कुनै फ्यामिली मेम्बर चाहिँ एज एन अफिसर काम गरिरहेछ ब्याङ्क तथा वित्तीय संस्था भने उसको डिटेल्स हो ठिक छ। अथवा कुनै पनि खालको कन्ट्र्याक्टमा एन्टर गरिरहेछ तिम्रो फ्यामिली मेम्बर with bank and financial institution भने the nature of the contract has to be disclosed. ठिक छ। and if he has any kind of interest in appointment of CEO, auditor, company secretary भने त्यसको पनि डिस्क्लोजर दिनु पर्यो। सो दिज आर द म्याटर्स टु बी डिस्क्लोज्ड। अब त्यसमा 5 नम्बर क्वेसन छ, तिमीहरूले मिलाएर सक्छौ भने सकेसम्म धेरै लेख न। अर्को क्वेसन हेरौँ है त। 2 को बी कहाँबाट आएको रहेछ, यो पनि बाफियाबाटै आएको छ। So a resolution was presented in the board meeting of XYZ Bank by the CS as directed by the chairperson of the board to make available credit to promoters, directors, CEO or shareholders having subscribed more than 1% of the shares. One director raised question on validity of such resolution by referring section 50 of BAFIA. The board hence decides unanimously for the legal option on the matter and asks you to give your opinion on the following questions. Question के सोधेको रहेछ हेर त। What are the acts not to be carried out by a bank and financial institution under the act? Okay. के काम गर्नु हुँदैन त ब्याङ्क तथा वित्तीय संस्थाले भन्ने क्वेसन सोध्यो। अनि what is the legality of the resolution presented in the board meeting भनेको छ ल। यो त एकदमै यो पनि फेरि स्ट्रेट क्वेसन छ। सेक्सन 50 लेख्नु पर्यो है त। एक्ट्स नट टु बी क्यारिड आउट बाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स के थियो त। यो पनि एकदम टु द पोइन्ट आन्सर छ। मैले क्लासमा पनि एकदम इम्पोर्टेन्ट छ भनेर भेरी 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 इम्पोर्टेन्ट लगाइदिएको थिएँ होला। सो के एक्ट छ सर र मलाई भन त, अनि यो लिगालिटी के हुन्छ होला। ओके, एक्ट्स नट टु बी क्यारिड आउट है त। के थियो भन्दाखेरि ब्याङ्कले चाहिँ कमर्सियल पर्पजको लागि कुनै पनि एसेट किन्ने बेच्ने काम गर्नु भएन हो। कुनै पनि आफ्नै सेयर्सहरूलाई धितो राखेर लोन दिनु भएन। ओके, अर्को भनेको चाहिँ कुनै पनि प्रमोटरलाई, डिरेक्टरलाई, सिइओ, सेयर होल्डर्स ह्याभिङ सब्सक्राइब मोर देन 1% अफ द सेयर्सलाई उनीहरूलाई लोन दिनु भएन अथवा उनीहरूले लोन लिन बस्दाखेरि उनीहरूको लागि ग्यारेन्टी पनि बस्दिनु भएन भन्ने प्रोभिजन पनि थियो। सो यहाँ यस्तै छ, चेयरपर्सन के गर्नु पर्यो, क्रेडिट अभाइलेबल गर्नु पर्यो भनेर रेजोल्युसन पास मिटिङ बोलाइएको रहेछ नि त। भनेपछि त्यो एक्ट्स नट टु बी क्यारिड आउट बाई द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा पर्यो नि त। ओके, हाउएभर त्यो लोन दिन नमिल्ने भन्ने कुरा चाहिँ देयर आर सर्टन एक्सेप्सन्स टु अ प्रेस्क्राइब लिमिट चाहिँ लोन दिनु मिल्छ, तर नर्मल प्रोभिजन हेर्दाखेरि चाहिँ लोन दिनु मिल्दैन। सो त्यो क्याटेगोरीमा फल गरेको हुँदा लिग्यालिटी अफ द रेजोल्युसन भनेको त यो त इन्भ्यालिड हुन्छ।
ठिक छ ल एकचोटि हेरौँ न त सो पहिला सुरु चाहिँ एक्ट नट टु बी क्यारिड आउट बाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेर सेक्सन 50 का सर्टेन पोइन्ट्सहरू लेख्नु पर्यो अनि त्यो पोइन्ट्सहरू लेख्दाखेरि चाहिँ यो जुन केस ल आएको छ त्यसलाई पनि इन्क्लुड गर्ने पोइन्ट चाहिँ छुटाउनु भएन कुन चाहिँ छ त यो भन्दाखेरि यो जुन छ नि ग्रिन कलरमा मैले हाइलाइट गरेको छु टु प्रोभाइड एनी टाइप अफ क्रेडिट फेसिलिटी टु डिरेक्टर्स पर्सन ह्याभिङ सब्सक्राइब 1% अर मोर देन अफ द पेड अफ क्यापिटल सिइओ अर मेम्बर होइन त्यसमा एक्सेप्सन छ नि त होइन सो एक्सेप्सन के थियो ब्याङ्क क्यान प्रोभाइड क्रेडिट टु प्रमोटर्स डिरेक्टर्स सिइओ अर सेयर होल्डर्स सब्सक्राइबिङ मोर देन 1% टु अ प्रेस्क्राइब्ड लिमिट अनि अर्को भनेको अगेन्स्ट द सेयर्स अगेन्स्ट द एफडिज एन्ड बोन्ड्स बाई गभर्मेन्ट अफ नेपाल त्यो पनि एक्सेप्सनमा थियो त्यसलाई राख्नु पर्यो सो यही कुरा चाहिँ भनिदिनु पर्यो है त अरू कुरा पनि लेख्ने जस्तै पर्चेज एन्ड सेल विथ द इन्टेन्सन अफ बिजनेस त्यो कमर्सियल पर्पजको लागि भइहाल्यो अगेन्स्ट द सेक्युरिटी अफ ओन सेयर्स क्रेडिट दिनु मिल्दैन होइन अथवा कुनै पनि सिङ्गल अब्लाइजर लिमिटभन्दा बढीमा गएर चाहिँ लोन दिनु मिल्दैन अब अथवा ब्याङ्क तथा वित्तीय संस्थाले कुनै क्लास एबिसी ब्याङ्कमा चाहिँ इन्भेस्टमेन्ट गर्नु मिलेन ठिक छ कुनै सर्टेन अमाउन्टभन्दा बढी चाहिँ तिम्रो चाहिँ अरू कम्पनीको सेयर क्यापिटलमा इन्भेस्ट गर्नु मिलेन एनी टाइप अफ मोनोपोली क्रिएट गर्ने अथवा आर्टिफिसियल होटल क्रिएट गर्ने कामहरू गर्नु भएन सो ती सबै पोइन्टहरूलाई इन्क्लुड गर यो पोइन्ट्स लेख अनि त्यसपछि वाट इज द भ्यालिडिटी अफ द रेजोल्युसन भनेर सोधेको छ नि त सो नर्मल्ली चाहिँ मिल्दैन तर यो केसमा चाहिँ मिल्छ भनेर लेख्नु पर्यो सो लेट्स लुक एट अनदर क्वेसन नम्बर 2 Nepal Rashtra Bank imposed a fine on Small Bank Limited for its inability to maintain the compulsory deposit. As required to be maintained as per NRBI Act 2058, the CEO of the bank was of the view that the deposit could not be maintained due to crunch in liquid funds available with the bank and shall be deposited once the fund is available, and argued that the fine had not been to be extracted. As a compliance officer of the bank advised CEO in this regard, mentioning the provisions of the compulsory deposit and consequences for the failure to maintain them as per NRBI Act भनेको छ ओके सो के भन्यो त सिइओले लिक्विड फन्ड हामीसँग छैन त्यही भएर हामीले डिपोजिट गर्न सकेनौँ भनेर भन्यो सो विल द्याट बी एक्सक्युज भन त एज पर द एक्ट एक्सक्युजेबल छ कि तिम्रो चाहिँ अब जति डिपोजिट छ डिपोजिटको सर्टेन पर्सेन्ट चाहिँ के हुन्छ त त्यही मेन्टेन गरेर राख्नुपर्ने कम्पलसरीली डिपोजिट गर्नुपर्ने भन्ने कुरा थियो सो नगरेको खण्डमा के हुन्छ एक्सक्युज हुन्छ कि फाइन लाग्छ यसो याद गर त म्याम तपाईँले त एक्ज्याक्टली अब त्यो कम्पलसरी डिपोजिट भनेर पढाउनु भएन भनौँ होला कम्पलसरी डिपोजिटमा तिम्रो जस्तै अब सिआरआर कम्पलसरी रिजर्भ रेसियो अर्को चाहिँ के थियो एसएलआर स्ट्याटरी लिक्विडिटी रेसियो त्यो पढाएको छु नि त सो सर्टेन पर्सेन्ट एज प्रेस्क्राइब बाई एनआरबी के गर्नुपर्छ त भन्दाखेरि हरेक ब्याङ्क तथा वित्तीय संस्थाले एनआरबीमा एउटा त एनआरबीमा डिपोजिट गर्नु पर्यो त्यो सिआरआरको कुरा भयो अर्को भनेको आफैले पनि फन्ड्स मेन्टेन गरेर राख्नुपर्छ भन्ने कुरा थियो नि एसएलआरको सो इन केस अफ फेलियर टु डिपोजिट सच फन्ड्स के हुन्छ त कन्सिक्वेन्स भन्दा फाइन तिर्नुपर्छ ओके सो फाइन कति तिर्नुपर्छ त भन्दा याद गर त यसो सो कतै 100 150% 200% कतै चाहिँ 100 200 300%सम्म फाइन जान्थ्यो नि त सो 3 टाइम्स अफ द ब्याङ्क रेटसम्म चाहिँ हाम्रो फाइन लाग्न सक्छ होइन त सो त्यही कुरा चाहिँ यसमा लेख्ने हो सो तिमीले एकदमै सठिक भएर हेर्छौ भने चाहिँ यसको सेक्सन चाहिँ तिम्रो सेक्सन 46 र 47 मा दिएको छ कम्पलसरी डिपोजिट भनेर मैले चाहिँ छुट्टै छुट्टै पढाएको थिएँ ठिक छ क्लासमा त्यसलाई कन्फ्युज नहुने अल्टिमेटली लजिक त त्यही नै हो भनेको रिक्वायर्ड जति छ एनआरबीले भनेअनुसार डिपोजिट गर्नु पर्यो यदि डिपोजिट गर्न सकिएन भने जति इन्सफिसियन्ट अमाउन्ट हुन्छ त्यो इन्सफिसियन्ट अमाउन्टमा फाइन लाग्छ भनेर ओके सो सेक्सन 46 47 एकचोटि पढ्छौ भने अब के को आधारमा डिपोजिट गर्ने भन्दा अन द बेसिस अफ फेरि डेली एभरेज अफ डिपोजिट्स भनेर थियो सो त्यो कुरा चाहिँ मेन्सन गर्नु पर्यो अनि फाइन कतिसम्म हुनसक्छ भन्दा नट मोर देन 3 टाइम्स अफ द ब्याङ्क रेट भनेर लेख्नु पर्यो किनभने 300% भनेर लेखाएको थियो नि त सो त्यही त हो नि खास कुरा त सो तिमी एज अ कम्प्लायन्स अफिसर तिमीले चाहिँ के भन्छौ भनेर पनि सोधेको छ सो के भन्नु पर्यो एज अ कम्प्लायन्स अफिसर I shall advise that NRB has right to impose fines in case of inability of the bank and financial institution to maintain the compulsory deposit भन्नु पर्यो
लेट्स हेड अन टु क्वेसन नम्बर 3. क्वेसन नम्बर 3 के रहेको छ भन्दाखेरि सेक्युरिटिज एक्टको क्वेसन छ. के भन्छ त? Please, the Securities Board, in order to regulate and manage the activities of security markets and persons involved in security business by regulating the issue, purchase, sale, and exchange of securities in order to develop capital market and protect the interest of investors. थाहा भयो कि कुरा हो? यसमा नयाँ केही छ? छैन हैन. This board is headed by a chairperson appointed by Government of Nepal. ठिक छ? Chairperson is appointed by Government of Nepal, यो पनि हामीलाई थाहा छ. He is administrative chief of the board. अब स्टेट द पावर्स फङ्सन्स एन्ड ड्युटिज अफ चेयरपर्सन भन्ने लगाएर त क्वेसन यही रहेछ नि त. सो के छ त नि बोर्डको चेयरपर्सनको फङ्सन के हुन्छ भनेर लेख्नु पर्यो. आन्सर क्वेसनमै दिएछ हेर न होइन. अब चेयरपर्सन चाहिँ एडमिनिस्ट्रेटिभ चिफ हो भनेर दियो. त्यसपछि बोर्ड दर्ता किन गरियो भन्दा रेगुलेट एन्ड म्यानेज द एक्टिभिटिज अफ सेक्युरिटिज मार्केट पर्सन इन्भल्भ इन सेक्युरिटिज भनेर दिएछ. सो बोर्डको फङ्सन हो भने बोर्डको चेयरपर्सन त चिफ हो नि त. जति फङ्सन्सहरूलाई रेगुलेट गर्ने मोनिटर गर्ने काम चाहिँ चेयरपर्सनको हुन्छ. अर्को भनेको अब बोर्ड मिटिङ बोलाउनु पर्यो भने चेयरपर्सनले बोलाउँछ हो. सो अब लङ टर्म सर्ट टर्म प्लान्सहरू बनाउने काम पनि चेयरपर्सनको. बोर्डको अप्रुभलको लागि चाहिँ हि सबमिट्स दोज प्रपोजल्स. यस्तै यस्तै थियो होइन त. सो अब अर्को फेरि चेयरपर्सनको फङ्सन के हुन्छ, कतै पनि रिप्रेजेन्टेटिभको भूमिका खेल्नु पर्यो भने चेयरपर्सन जान्छ. सो यस्तै यस्तै फङ्सन्सहरू लेख्ने हो. सजिलो छ यो त. सेक्सन ठ्याक्कै कोट गर्दाखेरि चाहिँ सेक्सन 8 ठिक छ. सो सेक्सन 8 अफ सेक्युरिटिज एक्ट के भन्छ त भन्दाखेरि अब त्यहाँ फङ्सन्सहरू दिएको छ. तिमीहरूले मिलाएर लेख न 7-8 वटा. ओके, तिमीलाई जुन सजिलो लाग्छ त्यही. जस्तै इम्प्लोइज रिक्रुट गर्ने, लङ टर्म सर्ट टर्म प्लान बनाउने, रेगुलर मोनिटर गर्ने, सिइओको भूमिका खेल्ने, ठिक छ, मिटिङ बोलाउने, डिसिजन्सहरूलाई इम्प्लिमेन्ट गराउने जति पनि मिटिङमा भएको छन् हो. अब डे टु डे बिजनेस हेर्ने, रेगुलेट एन्ड मोनिटर अर कज टु रेगुलर स्टक एक्सचेन्ज ट्रान्जेक्सन्स अफ सेक्युरिटिज, यस्तै यस्तै कुराहरू लेख्नु पर्यो. ओके, यो क्वेसन एकदम स्ट्रेट फरवर्ड थियो, सजिलो थियो. आई थिङ्क देयर इज नो प्रब्लम. लेट्स हेड अन टु द नेक्स्ट क्वेसन. सो क्वेसन नम्बर 3 को अर्को क्वेसन रहेको छ इन्सुरेन्स एक्टबाट. ठिक छ. ओके, इन्सुरेन्स एक्टमा कस्तो क्वेसन आउने हो म्याम, के छ, पास्ट क्वेसन्स हामीलाई थाहा छैन भन्थ्यो. सो फास्ट क्वेसन्स नैबाट सुरु गरौँ. पछि हामी फेरि अर्को सेसनमा चाहिँ आरटिपी पनि डिस्कस गरौँला. त्यो आरटिपीमा कस्ता कस्ता क्वेसन आछन् हेरौँला. ओके, सो इन्सुरेन्स एक्टको के क्वेसन दियो त हेरौँ त. सिएफओ अफ मिस्टर Ramanuj Das of Nepal Insurance Company Limited wants your advice regarding if there is any restriction to distribute dividend by insurance company as per Insurance Act 2079. If yes, in what condition that insurance company shall not be allowed to declare dividend when as a advise Mr. Das with reference to Insurance Act. Okay, so distribution of dividend भन्ने जुन हेडिङ थियो, तिमीहरूले यसलाई ठ्याक्क बाफियाको सेक्सन 47सँग पनि लिङ्क गर्न सक्छौ. इन्सुरेन्स एक्टमा चाहिँ तिम्रो सेक्सन 43 रहेको छ. के भन्छ त भन्दा कुनै पनि इन्सुरेन्स कम्पनीले बिफोर सर्टेन एक्ट्स डिभिडेन्ड बाँड्न मिल्दैन भन्ने कुरा थियो. ओके, त्यो एक्टहरू के थियो त भन्दाखेरि एउटा त तिम्रो प्रिलिमिनरी एक्सपेन्सेस, प्रिभियस इयर लस, सेट अफ रिस्क बेरिङ फन्ड, रिजर्भ फन्ड अथवा अरू कुनै पनि फन्ड जहाँ चाहिँ सर्टेन अमाउन्ट पठाउनु पर्ने हो प्रफिटको, त्यो पहिला सर अलोकेट नगरिकन डिभिडेन्ड बाँड्न मिल्दैन. अर्को भनेको फेरि डिभिडेन्ड बाँड्दाखेरि मिनिमम पेड अफ क्यापिटल नै घट्ने गरेर डिभिडेन्ड बाँड्न मिल्दैन. यसमा चाहिँ एउटा एक्स्ट्रा पोइन्ट छ जुन बाफियामा थिएन. सल्भेन्सी मार्जिन रेसियो पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरा यहाँ थियो. अर्को चाहिँ सेयर्सहरू चाहिँ फुल्ली पेड र इस्युड एन्ड फुल्ली पेड हुनुपर्छ, प्लस एनआइएको प्रायर अप्रुभल दिनु पर्यो भन्ने कुरा. सेम पोइन्ट यदि ब्याङ्कको केसमा सोधेको थियो भने चाहिँ एउटा चाहिँ तिमीले प्रिलिमिनरी एक्सपेन्सेस, प्रिभियस इयर लसेस अनि प्रोभिजन्स भनेर लेख्थ्यौ नै. त्यसपछि सेयर्स आर फुल्ली पेड अप भन्ने कन्डिसन थियो भने एनआरबीको अप्रुभल लिनु पर्थ्यो. सो यहाँ दुईवटा एडिसनल पोइन्ट दिएको छ तिम्रो. एउटा चाहिँ सल्भेन्सी मार्जिन रेसियो, अर्को भनेको मिनिमम पेड अफ क्यापिटल एज रिक्वायर्ड पनि तिम्रो चाहिँ मेन्टेन्ड हुनुपर्छ भन्ने कुरा. ओके, सो यो पनि एकदम टु द पोइन्ट नै आन्सर थियो. यसमा त्यस्तो कुनै एनालाइसिस गर्नुपर्ने अथवा तिम्रो चाहिँ दिमाग लाउनु पर्ने केही छैन. प्रोभिजन याद छ भने तिमीहरूले लेख्न सक्छौ. ओके, सो लेट्स हेड अन टु क्वेसन नम्बर 4. क्वेसन नम्बर 4मा के भन्छ भन्दा
ओके, लेबर एक्टको क्वेसन रहेछ. मिस्टर अरुण has been charged for being absent from entity for more than a consecutive period of 30 days without getting the leave approved. Is it a matter of misconduct? State the grounds for discharging an employee from the work in light of Labor Act 2074. ल, यो त एकदम इन्ट्रेस्टिङ क्वेसन. मैले तिमीहरूलाई क्लासमा प्रेजेन्टेसन गर्न लगाउँथेँ होइन. अनि तिमीहरूले कस्तो कस्तो केसमा चाहिँ वार्निङ दिने, कस्तो केसमा चाहिँ 1 दिनको तलब काट्ने, कस्तो केसमा प्रमोसन नहुने देखि लिएर कस्तो केसमा डिसमिसलै हुने भनेर पढाएको थियौ नि त. सो यो लास्टवाला पोइन्ट लेख्नु पर्यो भनेको डिसमिसलको पोइन्ट्सहरू सोधेको छ. स्टेट द ग्राउन्ड्स फर डिस्चार्जिङ एन इम्प्लोइ फ्रम द वर्क भन्यो. अनि consecutive 30 days नआउनु चाहिँ इज इट अ म्याटर अफ मिसकन्डक्ट भनेर सोधेको छ. ओके, सो सेक्सन ठ्याक्क तिमीहरूलाई याद छ कुन सेक्सन हो? ल, तिमीहरूलाई याद छ कि छैन? मलाई चाहिँ याद छ. सेक्सन 131 हो, सब सेक्सन 4 हो डिसमिसलको चाहिँ. ठिक छ, सब सेक्सन 1, 2, 3, 4 भनेर थियो. अनि मैले प्रेजेन्टेसन गर्न लगाउँथेँ तिमीहरूलाई. ओके, सो सब सेक्सन 4 मा के पोइन्ट्सहरू थिए यसो रिकल गर त. कस्तो केसमा चाहिँ जागिरबाटै निकालिदिने भन्दाखेरि कन्सेक्युटिभ 30 डेज आएन भने चाहिँ निकालिदिने. यो त स्योर थियो नि होइन? यो थियो. अर्को भनेको कुनै पनि फल्स डकुमेन्ट्सको आधारमा तिमीले चाहिँ जागिर खाँदैछौ भने, करप्सनको केस हो, अथवा तिमीले चाहिँ अब गोप्य कुराहरू चाहिँ अर्को कम्पिटेटिभ अर्गनाइजेसनले लगेर दियो, त्यस्तो केसमा थेफ्ट अफ प्रपर्टी थियो. अर्को चाहिँ मिसअप्रोप्रिएसन अफ फन्ड्सहरूको केसमा पनि हुन्छ. अरू के हुन्थ्यो? कन्टिन्युस वार्निङ दिँदाखेरि पनि काम नलाग्ने होइन त, अथवा उसलाई भनेकै नलाग्ने हो भने चाहिँ त्यस्तो केसमा हटाइदिने. यस्तै यस्तै पोइन्ट्सहरू थिए नि होइन? म्यानेजरलाई हानिदिने अथवा म्यानेजरको इम्प्लोइलाई अथवा उसको चाहिँ रिलेटिभ्सलाई होइन, सो इन्जरी गर्ने खालका कामहरू, उसको चाहिँ एसेट्सहरू चाहिँ स्टिल गर्ने अथवा चाहिँ डिस्ट्रोय गरिदिने, ब्राइब घुस लिने दिने दुइटै अपराध हुन् भनेर पढाएको थियौँ हामीले. सो इम्बेजलमेन्ट अफ प्रपर्टी यस्तै यस्तै पोइन्ट्सहरू लेख्नु पर्यो. 10-12वटा पोइन्ट तिमीहरूले लेख्न सकिहाल्छौ. अनि इज इट अ म्याटर अफ मिसकन्डक्ट भनेर चाहिँ यस इट इज अ म्याटर अफ मिसकन्डक्ट भनेर लेख्नु पर्यो. ओके, एज सिम्पल एज द्याट. यो क्वेसन पनि एकदम सजिलो थियो. ल, अब अर्को क्वेसन हेरौँ. नेक्स्ट क्वेसन रहेको छ इन्डस्ट्रियल इन्टरप्राइज एक्टबाट. के भन्छ त? स्टेट एडिसनल फेसिलिटिज अन्डर इन्डस्ट्रियल इन्टरप्राइज एक्ट फर वुमेन इन्टरप्रेन्यर्स भनेको छ. ल, सो वुमेन इन्टरप्रेन्यर्सलाई के फेसिलिटी छ त? सो अपार्ट फ्रम अदर फेसिलिटिज, सेक्सन 27मा चाहिँ वुमेन इन्टरप्रेन्यर्सहरूलाई चाहिँ देयर आर सर्टेन फेसिलिटिज, जस्तै इन्डस्ट्री रेजिस्ट्रेसन गर्दाखेरि एक्जेम्सन, इन्डस्ट्रियल प्रपर्टीहरू चाहिँ प्रपर्टी रेजिस्टर गर्दाखेरि एक्जेम्सन होइन. कुनै इन्डस्ट्रियल स्टेटमा चाहिँ एरिया लोकेट गर्नु पर्यो, उनीहरूलाई ठाउँ चाहियो भने पहिला सुरु फर्स्ट प्रायोरिटीमा उनीहरूलाई राख्ने भन्ने कुरा थियो. अनि लोन्सहरू लिनुपर्ने छ भने पनि लोनलाई एकदम सहजीकरण गर्ने र छिटै लोन प्रोभाइड गर्ने अथवा एकदम सजिलो तरिकाले लोन प्रोभाइड गर्ने भन्ने प्रोभिजन्सहरू थिए. त्यही कुरा लेख्ने हो. यो पनि एकदम टु द पोइन्ट नै आन्सर छ. तिमीहरूलाई नोटमा पनि मैले लेखाइदिएको छु. सो यो चाहिँ तिमीहरूले गर्न सक्छौ होला. सो नेक्स्ट क्वेसन रहेको छ चार्टर्ड अकाउन्टेन्ट एक्टबाट. 10 नम्बर क्वेसन सोधेको छ हेर. पहिला चाहिँ 10 नम्बरको 2टा क्वेसन सोध्थ्यो, अहिले चाहिँ एउटा क्वेसन सोधेको छ. फेरि कसरी सोध्यो भन्दा व्हाट आर द ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज अफ अ मेम्बर पर्फर्मिङ अकाउन्टिङ प्रोफेसन अन्डर द नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट भनेर सोध्यो. सो ड्युटिज रेस्पोन्सिबिलिटिज के हुन्छ भन्दाखेरि त अब एक्ट फलो गर्नु पर्यो भन्ने कुरा हुन्छ. एक्ट फलो गरेन भने के हुन्छ? मिसकन्डक्ट होइन त. सो के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्दा पनि के गर्नु हुँदैन, कस्ता कस्ता काम चाहिँ मिसकन्डक्ट हुन् भनेर हामीले जुन सेक्सन 34 पढ्यौँ नि, त्यो 34 चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ. हेर, अब तिमीहरूले क्वेसनको मार्क्सको आधारमा पनि हेर्दाखेरि इट इज जस्टिफाएबल, किनभने त्यहाँ तिम्रो 14वटा पोइन्ट छ होइन. यहाँ 10 नम्बर क्वेसन सोध्यो. सो त्यो 14वटा पोइन्ट तिमीहरूलाई मैले क्लासमै रटाउने गर्थेँ होइन, घोक्स दिने गर्थ्यौ नि त तिमीहरूले. 1 नम्बरमा चाहिँ एक्ट फलो गर्नु पर्यो, 2 नम्बरमा चाहिँ 2 भन्ने बित्तिकै पार्टनरसिपको कुरा आउँछ, आफ्नो सेम क्लास र सेम क्लासकोसँग मात्रै अथवा सेम क्लास सिओपी होल्डरसँग मात्रै पार्टनरसिप गर्नुपर्छ भन्ने कुरा थियो. अब 3मा के थियो? 3मा 3टा पोइन्ट थियो, सेयरिङ अफ प्रफिट, कमिसन र ब्रोकरेजका पोइन्टहरू थिए होइन. 4 भनेको के थियो? 4 भनेको चाहिँ तिम्रो चाहिँ कसैलाई पनि डर धम्की त्रास देखाएर चाहिँ बिजनेस लिनु हुँदैन भन्ने थियो. 5मा चाहिँ क्लाइन्टको इन्फर्मेसन एकदम सेक्रेट राख्नुपर्छ. 5 भनेर सेक्रेट
सिक्रेट इन्फर्मेसन राख्नुपर्छ भनेको थियो। 7 भन्ने बित्तिकै कुनै पनि इन्ट्रेस्ट छ तिम्रो चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा भने डिस्क्लोज गर्नुपर्छ भन्ने पोइन्ट थियो। 8 चाहिँ कम्युनिकेट होइन भनेको मेटेरियल फ्याक्ट्स इन फाइनेन्सियल स्टेटमेन्ट छन् भने त्यो डिस्क्लोज गर्नुपर्छ भनेर कम्युनिकेट गर्नुपर्छ सेयर होल्डर्सलाई भन्ने थियो। 9 भन्ने बित्तिकै नन कम्पिटेन्स अथवा तिम्रो चाहिँ अब ड्यु डिलिजेन्टली काम गरेको छैन भने अथवा नन कम्प्लायन्स गरेको छ भने ओके कुनै पनि एन्टिटीले त्यो नन कम्प्लायन्सको बारेमा रिपोर्टिङ गर्नुपर्छ भन्ने थियो। 10मा चाहिँ के थियो पर्सेन्टेज बेसिसमा फी कोट गर्न पाउँदैन चार्टर्ड अकाउन्टेन्टले अथवा अनसर्टेन फिगरको बेसिसमा चाहिँ उसले आफ्नो रेम्युनरेसन अथवा फिज तोक्नु पाउँदैन भन्ने थियो। 11मा के थियो सो इन्फर्मेसनकै कुरा थियो होइन त 11मा सो अरूलाई इन्फर्मेसन दिँदाखेरि गलत इन्फर्मेसन दिनु भएन जस्तै गभर्मेन्ट अथवा ट्याक्स अफिसबाट कुनै इन्फर्मेसन माग्यो भने त्यस्तो केसमा चाहिँ सही इन्फर्मेसन दिनु पर्यो भन्ने थियो। 12मा चाहिँ 1+2=3 भनेर पढाएको थिएँ मैले भनेको कुनै संस्थामा काम गरेको छौ भने त्यही संस्थाको अडिट चाहिँ तिमीले 3 वर्ष गर्नु मिल्दैन। 13मा के थियो 13मा अपोइन्टमेन्टको कुरा थियो। सो अपोइन्टमेन्ट गर्दाखेरि जति पनि कम्प्लायन्स हुन्छन् त्यो कम्प्लायन्स के गर्नुपर्छ त त्यो अपोइन्टमेन्टका कुराहरू चाहिँ कम्प्लाई गरेर मात्रै अपोइन्टेड हुनुपर्छ। अनि 14मा के थियो त भन्दाखेरि लास्टमा तिमीले आफ्नो ओपिनियन दिँदाखेरि यु सुड अक्वायर एम्पल इन्फर्मेसन भन्ने थियो। सो यसरी मैले तिमीहरूलाई सबै कसरी याद गर्ने भनेर 14वटा पोइन्ट मैले सिकाएको थिएँ। त्यही क्वेसन आएको छ 10 नम्बरमा आएको छ। अब त्यो लेख्यो भने अब तिमीहरू सबैले सक्छौ होला। अब अर्कोचोटि त यो क्वेसन नआउला त्यही पनि अब यसरी चाहिँ आन्सर लेख्नुपर्छ भन्ने कुरा। ओके सो यही नै छ तिम्रो 14वटा मिसकन्डक्टवाला जुन टपिक थियो सेक्सन 34 त्यसलाई नै यो काम गर्नु हुँदैन यो नै उनीहरूको रेस्पोन्सिबिलिटिज हो भनेर लेखिया छ। सो नेक्स्ट क्वेसन रहेको छ नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टबाट लगभग अब हामीले चाहिँ कम्प्लिट गर्न लागिसकेका छौँ। सो हेरौँ के छ क्वेसन। मिस्टर ए गिभ्स अ चेक टु मिस्टर बी विथ नट नेगोसिएबल क्रसिङ ठिक छ चेक दिएको रहेछ त्यसमा के लेखाएको छ नट नेगोसिएबल। मिस्टर सी स्टिल्स इट एन्ड गिभ्स इट टु मिस्टर डी फर कन्सिडरेसन भनेपछि फेरि सीले चोरेको भए पनि डीलाई चाहिँ बेच्दाखेरि पैसा दिएरै लिएरै उसले चाहिँ बेचेछ होइन त भनेपछि मिस्टर डी के भयो होल्डर इन ड्यू कोर्स भयो। मिस्टर डी टेक्स द चेक विदाउट नोइङ द फ्याक्ट द्याट चेक ह्याड बिन अ स्टोलन चेक सजेस्ट मिस्टर डी रिफरिङ द नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट भनेर दिएको छ हेर। ओके सो यसो याद गरौँ त होल्डर इन ड्यू कोर्सको राइट्स अर्को केसमा चाहिँ के भनेको छ भने होल्डर इन ड्यू कोर्स छ भने त जहिले पनि बेटर कन्सिडरेसन बेटर टाइटल पाउने हो। तर यदि इनकेस नट नेगोसिएबल लेखिएको छ भने जुन प्रायर टु होल्डर इन ड्यू कोर्स जुन मान्छे छ उसको टाइटल बेटर भएको केसमा मात्रै दे साल गेट अ बेटर टाइटल। अब यहाँ हेरौँ त सी जुन चाहिँ प्रिभियस टु डी छ होइन उसले ऊ त पहिला होल्डर थियो नि त सी उसले चाहिँ के गर्यो पछि डीलाई दिएको हो भने चाहिँ सीले त्यो चेक गुड फेथमा अब्टेन गरेको हो त होइन उसले चोरेर चाहिँ लिएर आएको भनेपछि त सीको गुड टाइटल नहुने बित्तिकै मिस्टर डीको पनि गुड टाइटल हुँदैन हेर यसमा भनेपछि डिस्पाइट द फ्याक्ट द्याट मिस्टर डी हेज टेकन द चेक विदाउट नोइङ द्याट इट ह्याड बिन स्टोलन हामीले के भन्न सक्छौँ भन्दाखेरि सिन्स सी डिड नट ह्याभ अ बेटर टाइटल अब सी क्यान नट ट्रान्सफर अ बेटर टाइटल टु मिस्टर डी भनेर लेख्नु पर्यो हेर ठिक छ। यसो हेरौँ त त्यहाँ अब नेगोसिएसनको पहिला सुरु अब डेफिनेसन लेख्ने नट नेगोसिएबल भनेको चाहिँ के हो त भन्दाखेरि नट नेगोसिएबल डज नट मिन द्याट इट इज नट ट्रान्सफरेबल तर इट मिन्स द्याट इट इज नेगोसिएबल इट इज ट्रान्सफरेबल अन्टिल इट्स टाइटल इज गुड होइन। तर अब चोरेर लिएर आएको छ भने त अब टाइटल बेटर भन्न मिलेन नि त। सो अब यो केसमा के लेख्नु पर्यो in this case Mr. D is holder in due course but as the negotiable instrument is having not negotiable crossing it cannot get a better title than Mr. C as Mr. C has no title over the instrument being stolen by him and accordingly Mr. D also does not have title over the instrument. Person taking negotiable instrument, not negotiable crossing should inquire and assure the title of the transferor over negotiable instrument. ठिक छ नि है ल यो त अब तिमीहरूलाई थाहा छ होला यो सजिलै क्वेसन थियो सो यु क्यान डु इट। नेक्स्ट क्वेसन रहेको छ
तिमीहरूको फेभरेट मुलुकी दिवानी दिवानी समिता ऐनको सो क्वासी कन्ट्र्याक्टको बारेमा सोधा छ वाट इज द मिनिङ अफ क्वासी कन्ट्र्याक्ट अनि स्टेट द सर्कमस्टान्सेस विच हेज बिन आइडेन्टिफाइड एज क्वासी कन्ट्र्याक्ट्स भन्यो कस्तो कस्तो केसमा क्वासी कन्ट्र्याक्ट हुन्छन् भनेर सर्कमस्टान्सेस लेख्नु पर्यो है त ओके सो यो त तिम्रो क्याप 1को सिलेबसमा पनि थियो कभर्ड लास्ट च्याप्टर सो क्वासी कन्ट्र्याक्ट भनेको के हो त स्युडो कन्ट्र्याक्ट हो अल द एसेन्सियल एलिमेन्ट्स अफ द भ्यालिड कन्ट्र्याक्ट मे नट बी प्रेजेन्ट तर लिगल्ली दे आर बााउन्ड टु इच अदर होइन सो डिरेक्टली रिलेटेड नभए पनि दे आर इम्प्लाइड बाई ल होइन इम्प्लाइड बाई लको कुराहरू लेख्नु पर्यो मिनिङ सोधेको छ अनि सर्कमस्टान्स सोधेको छ सो एकदम टु द पोइन्ट भएर लेख्ने 5 नम्बरको क्वेसन हो 5वटा सर्कमस्टान्सेस लेख्यो भने पुग्छ धेरै लेख्नु पर्दैन हुन त 14 15 16वटा छन् होला त्यहाँ सर्कमस्टान्सेसहरू दिएको त इक्जाम्पल्सहरू सबै लेख्नु पर्दैन है त सो डेफिनेसन्स लेख पहिला त डेफिनेसनमा in the absence of a contract, a certain social relationship give rise to specific obligations to be performed by certain persons. These are known as quasi-contracts. Quasi-contracts are those contracts which are imposed by law. होइन सो दे आर बेस्ड अन द प्रिन्सिपल अफ इक्विटी जस्टिस एन्ड गुड कन्साइन्स भनेर लेख्दा हुन्छ सर्कमस्टान्सेसहरूमा अब जस्तै कोही चाहिँ तिम्रो चाहिँ अब बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट भयो हस्पिटल लिएर गयो होइन तिमीले चाहिँ उपचार गरिदियो भने त्यसको पैसा रिइम्बर्समेन्ट गरिदिनुपर्छ त्यो मान्छेले भन्ने कुरा भयो त्यस्तै त्यस्तै इक्जाम्पल्सहरू जुन छन् त्यो तिमीहरूले लेख्न सक्छौ जस्तै अब क्लेम फर नेसेसरी सप्लाई टु पर्सन्स इन्केपेबल अफ कन्ट्र्याक्टिङ पेमेन्ट बाई इन्ट्रेस्टेड पर्सन जस्तै तिमी आइक्यानमा गएको थियौ आइक्यान मा चाहिँ रेजिस्ट्रेसन गर्न गयो तिमीसँग पैसा छैन तिम्रो साथीले तिम्रो बिहाफमा पैसा तिरिदियो भने तिमीले उसलाई फिर्ता दिनु पर्यो भन्ने कुरा अर्को भनेको जस्तै अब्लिगेसन अफ पर्सन इन्जोइङ द बेनिफिट्स अफ नन ग्रेचुटियस एक्ट्स होइन सो ग्रेटिटियस हो भने त ठिकै छ ग्रेटिटियसमा आउट अफ ग्रेटिट्युड गरिन्छ देस नो कन्सिडरेसन तर विथ एन एक्सपेक्टेसन टु गेट समथिङ इन रिटर्न छ भने त्यस्तो केसमा अर्को मान्छेले दिनु पर्यो जस्तै मैले तिमीहरूलाई चाहिँ कतै अडिट गर्न जाऊ है भनेर भन्यो भने त्यो चाहिँ के छ इम्प्लाइड हुन्छ कि मैले के गर्नु पर्यो तिमीहरूलाई सर्टेन अमाउन्ट फिज चाहिँ तिमीलाई दिनु पर्यो होइन सो अर्को भनेको अब रेस्पोन्सिबिलिटी अफ फाइन्डर अफ लस गुड्सको केसमा पनि जबसम्म चाहिँ ट्रु ओनर भेटिँदैन तबसम्म चाहिँ के गर्नु पर्यो रेस्पोन्सिबिलिटी लिइदिनु पर्यो भन्ने कुरा अर्को के हुन्छ जस्तै मैले तिमीहरूलाई चाहिँ मिस्टेकल्ली कुनै अमाउन्ट पेमेन्ट गरेको छु तर तिमीहरूले पाउनुपर्ने थिएन त्यो पैसा भने होइन मैले त पाउनुपर्ने थिएन ल तपाईँलाई नै फिर्ता दिन्छु भन्नु पर्यो सो दिज आर सर्टेन इक्जाम्पल्स अफ क्वासी कन्ट्र्याक्ट त्यहाँ धेरै छन् जस्तै तिमी दोकानमा चाहिँ गयो सामान किन्न गयो भने सामान लिएर आएपछि यु हेभ एन अब्लिगेसन टु पे द अमाउन्ट होइन अन्त शपकिपर हेज अ राइट टु रिसिभ द अमाउन्ट सो दिज आर अल्सो क्वासी कन्ट्र्याक्ट्स सो त्यही सर्कमस्टान्सेसहरू एउटा अब इक्जाम्पल लेखिदिने भइ नै हाल्छ ल नेक्स्ट क्वेसन रहेको छ लेबर एक्टबाट सो लेबर एक्टमा फोर्स्ड लेबर भनेको के हो भन्ने कुरा सोध्यो ल एन्ड लिस्ट आउट द वर्क्स विच आर नट कन्सिडर्ड एज फोर्स्ड लेबर अब कस्तो कस्तो कामलाई चाहिँ फोर्स लेबर भन्न मिल्दैन यो हामीले क्लासमा एकदम रमाइलो गरेर पढाएको थियौँ सिआइपी पनि भनेको थिएँ मैले यसमा त्यसको फुल फर्म अब के छ तिमीहरूलाई याद छ कि छैन ल भन त फोर्स लेबर भनेको के अरे जबरजस्ती कसैलाई काम गर्न लगाउनुलाई हामी के भन्छौँ फोर्स लेबर होइन सो सेक्सन 4 forced labor means any work or service performed by a worker against his or her will as a result of threat of taking any action having financial physical or mental impact if he does not perform the work so कसैलाई चाहिँ जबरजस्ती काम गराउने इज फोर्स लेबर तर जबरजस्ती काम गरायो भन्न मिल्दैन भन्ने केसेसहरू थियो नि सो कस्तो कस्तो केसलाई चाहिँ हामीले जबरजस्ती काम गराएको नमान्ने भन्दाखेरि एउटा चाहिँ एज अ सिभिल अब्लिगेसन होइन सो तिमीले पर्फर्म गर्नुपर्ने काम रहेछ भने त्यसलाई चाहिँ ओहो मलाई जबरजस्ती काम गरायो भन्न मिल्दैन जस्तै अब वार भइरहेछ अहिले अब युक्रेन सरी इजरायल प्यालेस्टाइनको वार भइरहेछ सो मेबी होइन अब यहाँ चाहिँ सेग्रिगेट भइरहेछन् नेसन्सहरू के थाहा वर्ल्ड वार भइहाल्छ कि सो इन केस तिम्रो चाहिँ के छ त अब घरबाट चाहिँ यतिजना मान्छे चाहिँ नेपाल आर्मीमा भर्ना हुनुपर्ने नेसन रिक्वायर्स यु भन्ने छ भने तिमीलाई जानु पर्यो भने ओहो म त जबरजस्ती जाँदिनँ फोर्स लेबर भयो भनेर भन्नु मिल्दैन एउटा चाहिँ एनी वर्क टु बी पर्फर्मड एज सिभिल अब्लिगेसन अर्को भनेको ल तिमीलाई चाहिँ कोर्टले पनिसमेन्ट दियो तिमी 10 वर्ष जेल बस्नुपर्छ अनि जेल बस्दाखेरि तिमीले चाहिँ यो काम गर्नुपर्छ होइन भन्छ नि चक्की पिन्नुपर्छ आँटा पिन्नुपर्छ भन्नेवाला सो
त्यस्तो केस छ भने ल ठिक छ, एज अ पनिसमेन्ट तिमीले पाएको काम हो, सो एज अ कन्सिक्वेन्स अफ पनिसमेन्ट तिमीले कुनै काम गर्नुपर्ने छ भने त्यसलाई पनि फोर्स लेबर भन्न मिल्दैन। अनि अर्को चाहिँ तिम्रो एज अ मेम्बर अफ कम्युनिटी इन द इन्ट्रेस्ट अफ कम्युनिटी तिमीले कुनै काम गर्छौ भने होइन, अब दसैँ दसैँ आउनु लाग्यो, टोल सरसफाइ अभियान छ, एउटा घरबाट एकजना जानुपर्ने भन्ने छ भने अभियसली मम्मी ड्याडीले ल तिमीहरू जाऊ त सफा गर्न भन्यो भने मलाई चाहिँ जबरजस्ती गरेँ, फोर्स लेबर हो, म त मुद्दा हालिदिन्छु भन्न पाइन्छ त? पाइएन। सो सिआइपी एउटा चाहिँ एज अ सिभिल अब्लिगेसन, एउटा भनेको चाहिँ इन द इन्ट्रेस्ट अफ कम्युनिटी तिमीले कुनै काम गर्दैछौ, अनि पी भनेको चाहिँ एज अ पनिसमेन्ट तिमीलाई कुनै काम दिएको छ भने द्याट इज नट मेन्ट टु बी फोर्स लेबर भनेर लेख्नु पर्यो। ओके, सो याद हुन्छ होला तिमीहरूलाई, यो त एकदम सजिलो छ। लेट्स हेड अन टु अनदर क्वेसन। सिक इन्डस्ट्रिजसँग रिलेटेड क्वेसन छ, इन्डस्ट्रियल इन्टरप्राइज एक्टको। अघिल्लो एउटा क्वेसन हामीले हेरिसकेछौँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टबाट, यो अर्को क्वेसन सोध्यो, सो 10 नम्बर क्वेसन सोधेको छ है त योपालि। State the position of sick industries and benefits availed to them under Industrial Enterprise Act भनेको छ ल। एउटा त सिक इन्डस्ट्रिजको बारेमा लेख्नु पर्यो, अनि के बेनिफिट दिएको छ त इन्डस्ट्रियल इन्टरप्राइज एक्टले सिक इन्डस्ट्रिजलाई भनेर लेख्नु पर्यो है त। सो सिक इन्डस्ट्रिजको केसमा डेफिनेसन मैले एकदम याद गराइदिएको थिएँ तिमीहरूलाई। सो विगतको 5 वर्षदेखि रनिङ हो, त्यो 5 वर्षमा लास्ट 3 इयर्समा लसमा गएको अथवा अपरेसन नै 30% or लेस क्यापेसिटीमा हुन्छ भने एन्ड इट इज नट ड्यु टु द फल्ट अफ म्यानेजमेन्ट, होइन, म्यानेजमेन्टको कुनै दोष छैन, तर पनि इट इज नट बिङ एबल टु प्रड्युस अथवा तिम्रो चाहिँ भनौँ न लसमा छ भन्यो भने त्यस्तो खालको इन्डस्ट्रिजलाई सिक इन्डस्ट्रिज भनिन्छ। सो डेफिनेसन त्यही नै थियो, 4वटा पोइन्ट त्यहाँ लेख्नु पर्यो होइन, कन्टिन्युस 5 इयर्स रनिङ, लास्ट 3 इयर्सदेखि लसमा अथवा अपरेसन चाहिँ 30% अर लेस क्यापेसिटीमा, एन्ड द फल्ट इज नट अफ म्यानेजमेन्ट। सो यो केसमा सिक इन्डस्ट्रिज भनेर डिफाइन गर्नु पर्यो। ओके, सो सिक इन्डस्ट्रिजलाई हामीले टोटल्ली सिक सिक अनि त्यसपछि अबाउट टु बी सिक भनेर चाहिँ 3टा क्याटेगोरीमा बाँड्न सक्छौँ। अब वाट आर द बेनिफिट्स अवेल्ड भन्दाखेरि यो सिक इन्डस्ट्रिजहरूलाई रिभाइभ गर्ने भनेर नेपाल सरकारले सर्टेन प्रोभिजन्सहरू लिएर आएको छ, जस्तै यिनीहरूलाई चाहिने मेसिनरिजहरू जुन हुन्छ होइन, अब त्यो भनेको चाहे त्यो एक्सटेन्सनलाई होस् अथवा उनीहरूको प्रडक्ट डाइभर्सिफिकेसनलाई होस्, यदि उनीहरूलाई त्यस्ता इन्डस्ट्रिजहरूलाई कुनै पनि काइन्ड अफ मेसिनरी चाहिन्छ भने त्यस्तो केसमा त्यो मेसिनरिजहरूको इम्पोर्टमा कुनै पनि ड्युटी ट्याक्स नलाग्ने, ठिक छ। अनि सर्टेन एक्जेम्सन्सहरू कन्सेसन्सहरू पनि दिएको, जस्तै अब यति वर्ष ट्याक्स तिर्नु नपर्ने भन्ने कुरा। सो उनीहरूको रिभाइबल, रिकन्स्ट्रक्सन र म्यानेजमेन्टको लागि चाहिँ सरकारले विभिन्न प्रावधानहरू लिएर आएको छ। हाउएभर यसमा चाहिँ याद गर्नुपर्ने कुरा भनेको र मेटेरियल सप्लाई गर्दाखेरि अब र मेटेरियलको चाहिँ ट्याक्स छुट हुने भने होइन कि मेसिनरिजहरूको इम्पोर्टमा ट्याक्स नलाग्ने भन्ने कुरा मात्रै दिएको हो है त। ओके, ओके, सो धेरै क्वेसन छैन अब, यो चाहिँ 6 को लास्ट क्वेसन हो। So list out the matters to be stated in the prospectus while registering securities by a body corporate under Securities Act भन्यो, matters to be stated in prospectus भनेर त्यहाँ छ हेर। सो कम्पनीज एक्टमा पनि मैले पढाएको छु, प्लस सेक्युरिटिज एक्टमा पनि प्रोस्पेक्टसमा के म्याटर्सहरू इन्क्लुड हुन्छ भनेर लेख्नु पर्यो। अब कम्पनीज एक्टमा भन्दा पनि सेक्युरिटिज एक्टलाई रिफर गर्नु पर्यो। सो याद छ तिमीहरूलाई कुन सेक्सन हो? सो सेक्सन कोड गर्न सक्छौ भने गर, सेक्सन 32 हो सेक्युरिटिज एक्टको, ठिक छ। वाट आर द म्याटर्स टु बी प्रेजेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि जुन इस्युयर कम्पनी छ त्यसको क्यापिटल, होइन, के काम गर्छ, किन पैसा चाहिएको हो, इकोनोमिक कन्डिसन, जेनरल एडमिनिस्ट्रेसन कस्तो छ, अब अहिले राम्रो छैन भने पनि पछि राम्रो हुनेछ भन्नु पर्यो। ओके, सो एक्सपर्टले चाहिँ अब त्यहाँ आफ्नो धारणाहरू राखेका हुन्छन्, सो एक्सपर्ट्स प्रिपरेसन अफ द प्रोस्पेक्टस, अब इकोनोमिक स्टेटस कस्तो छदेखि लिएर अरू सबै जेनरल म्याटर्स द्याट आर टु बी सेट आउट, त्यो सबै कुराहरू चाहिँ प्रोस्पेक्टसमा हुनु पर्यो। प्रोस्पेक्टसमा चाहिँ के हुन्छ भन्दाखेरि अल द म्याटर्स द्याट हेभ बिन सबमिटेड आर ट्रु भनेर लेख्नुपर्ने हुन्छ। ओसिआर र सेभनको चाहिँ कुनै पनि रेस्पोन्सिबिलिटी छैन है भनेर पनि फर्स्ट पेज अफ प्रोस्पेक्टसमै लेखिएको हुन्छ। हुन त अब उनीहरूले अप्रुभ नगरिकन प्रोस्पेक्टस क्यान नट बी पब्लिस्ड, बट स्टिल उनीहरूको चाहिँ के हुन्छ, डिक्लेरेसन हुन्छ द्याट नथिङ कन्टेन्ड इन दिस प्रोस्पेक्टस, होइन, सो सेल मेक लायबल,
shall make it liable to Sebon and OCR भनेर लेख्नुपर्ने हुन्छ कि कम्पनीजहरूले. So that are the matters, that are the list of matters to be stated. त्यही लेख्ने, यो त सजिलो छ. So let's head on to the last question, question number 7 है त. के छ, थकेला छ, छैन होला. So just hold on to it. I have tried to make as short as possible है भिडियो चाहिँ, ताकि तिमीहरूलाई बोर नहोस्. टु द पोइन्ट तिमीहरूले चाहिँ आन्सर लेख्ने तरिकाले मैले चाहिँ बनाएको छु. अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 7, लेबर एक्टबाट के भन्छ त, मेन्सन द प्रोसिजर अफ obtaining लाइसेन्स फर द लेबर सप्लायर बाई अ कम्पनी विसिङ टु सप्लाई लेबर्स एज पर लेबर एक्ट 2074. ल हेर त, लेबर सर्भिस प्रोभाइडरको बारेमा चाहिँ सोध्यो. लेबर सर्भिस प्रोभाइडरले कसरी काम गर्न सक्छ भनेर सोधेको छ भनेको प्रोसिजर अफ obtaining लाइसेन्स. अब हामीलाई थाहै छ. सो लेबर सर्भिस प्रोभाइडरले विदाउट लाइसेन्स लेबर सर्भिस प्रोभाइड गर्न सक्दैन होइन त. सो सेक्सन 59 अफ लेबर एक्ट, पहिला सुरु त कुनै पनि मान्छे कुनै पनि कम्पनी एज अ लेबर सर्भिस प्रोभाइडर काम गर्दैछ भने एप्लिकेसन दिनु पर्यो. कहाँले एप्लिकेसन दिने भन्दा लेबर अफिसमा हो, अकम्पनीड बाई सम पैसो होइन त, फिज चाहिहाल्यो. प्लस तिम्रो चाहिँ अब के काम गर्ने हो त भने कस्तो खालको लेबर सप्लाई गर्ने हो भन्ने कुरा चाहिँ तिमीले डिटेल चाहिँ दिनु पर्यो लेबर अफिसलाई. तिमीहरूले एउटा पोइन्ट चाहिँ याद गर्नु पर्यो, एउटा कम्पनीले दुईटा काम अथवा दुईटा सर्भिसभन्दा बढीको चाहिँ लेबर सप्लाई गर्न मिल्दैन भनेर है त. भनेको दुईटा डिफ्रेन्ट फिल्डको लेबर सप्लाई गर्नु मिल्दैन. अब यसरी लेबर सप्लाई गर्ने बेलामा तिम्रो के पनि भनेको छ भन्दाखेरि, अब तिम्रो जति स्कोप अफ वर्क बढ्छ त्यही अनुसारको तिमीले डिपोजिट अथवा ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने हुन्छ. ओके, सो ब्याङ्क ग्यारेन्टी अथवा डिपोजिट राखिसकेपछि उसले चाहिँ लेबर अफिसले तिमीलाई लाइसेन्स दिन्छ विदिन 15 days. ओके, त्यति नै हो लेख्नुपर्ने. सो प्रोसिजर फर लाइसेन्स भनेको छ, सर्टकट लेख्नु पर्यो. हेर, योपालि कम्पनीज एक्टको क्वेसनहरू एकदम लामो लामो छ नि त. सो लास्टमा तिमीहरूले टाइम पनि पुग्दैन, टु द पोइन्ट लेखे पनि लेख्नै पर्ने क्वेसन्सहरू छन्. यसो याद गर त, कम्पनीज एक्ट बाहेक अरू क्वेसन्सहरू चाहिँ एकदमै डाइरेक्ट क्वेसन्स सोधेको छ कि. ओके, सो त्यही भएर त्यस्तो नआत्तिने, जस्तै अगाडिको क्वेसन्स गाह्रो भयो, पछाडिको क्वेसन पनि ला मलाई त आउँदैन होला, म त फेल हुन्छु होला भनेर सोच्ने होइन. तिमीले हेर्दै जाने अनि सबभन्दा सजिलो तिमीलाई कहाँ लाग्छ भनेको वाट यु क्यान गिभ द बेस्ट, त्यो चाहिँ तिमीले के गर्नु पर्यो, सुरुमा लेख्नु पर्यो. ठिक छ. अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो कन्फिडेन्स बिल्ड हुँदै जान्छ अनि यु क्यान थिङ्क अफ के. नत्र भने त्यो सुरुमै क्वेसन ला मैले कसरी गर्ने होला भन्ने हुन्छ अनि त्यो हडबडीले गर्दाखेरि अरू क्वेसन्सहरू पनि बिग्रिन्छ. सो एकदम सजिलो चाहिँ सुरुमा चुज गर्ने, एकदम राम्ररी लेख्ने, त्यसलाई कन्फिडेन्स बिल्डअप गर्ने, अनि फेरि टाइम पनि हेरेर चाहिँ क्वेसन गर्नु पर्यो है. एउटा क्वेसनलाई आधी घन्टा 1 घन्टा लगायो भने त त्यो टाइम म्यानेजमेन्ट भएन. ओके, सो अब लास्ट क्वेसन हेरौँ है. योपालि सेक्युरिटिज एक्टबाट पनि 10 नम्बर क्वेसन सोधेको छ. सो सेक्युरिटिज एक्टमा अघि के सोधेको थियो, बोर्डको चेयरपर्सनको फङ्सन्सहरू के हुन्छ भनेर सोधेको थियो भने योपालि अब त्यो नोट्समा चाहिँ रिभल्भिङ फन्डको बारेमा लेख भनेर लेखाएको छ. ओके, सो रिभल्भिङ फन्ड मैले यो सेक्युरिटिज एक्ट पढाउँदा लास्ट दिनमा यो सबै च्याप्टर वाइज समराइज गर्दाखेरि रिभल्भिङ फन्डको कन्सेप्ट भनेको थिएँ. सो सेक्सन 23 रिभल्भिङ होइन, नामै रिभल्भिङ छ नि त, भनेको एउटै पैसा त्यहाँ के हुन्छ घुमिफिरिराख्छ भन्ने कुरा. सो के हुन्छ भन्दाखेरि सेभनले सर्टेन अमाउन्ट चाहिँ रिभल्भिङ फन्डको रूपमा उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हरेक वर्ष एउटा फन्ड क्रिएट गर्ने, रिभल्भिङ फन्ड भनेर. अनि त्यो फन्डको पैसा चाहिँ के गर्ने, कुनै एफडीमा अथवा कतै इन्भेस्टमेन्ट गर्ने. अनि त्यो इन्भेस्टमेन्टबाट त रिटर्न आउँछ नि, त्यो रिटर्न आएको पैसालाई मात्रै के गर्ने त, युटिलाइज गर्ने. त्यो बाहेक अरू फन्ड चाहिँ के गर्ने त, त्यही रिभल्भिङ फन्डभित्र नै हुन्छ कि. फर इक्जाम्पल सेभनले 1 लाख रुपियाँ यो एउटा वर्षमा चाहिँ रिभल्भिङ फन्ड मा चाहिँ राख्यो. ओके, त्यो रिभल्भिङ फन्डको पैसा कहाँ इन्भेस्ट गर्यो भन्दा एफडीमा इन्भेस्ट गरेछ. 12% को दरले चाहिँ इन्ट्रेस्ट आउँछ भने तिम्रो 1 लाखको 12% त ब्याज आउँछ. त्यो ब्याजलाई चाहिँ के गर्ने त, त्यो पैसालाई मात्रै युटिलाइज गर्ने. ठिक छ. त्यो जुन 1 लाख जुन सामा छ त्यो सामालाई चाहिँ त्यही राख्ने कि. अनि नेक्स्ट इयर फेरि 1 लाख रुपियाँ जम्मा गर्यो, अब 2 लाख रुपियाँ भयो नि त त्यो फन्डमा हो. त्यसपछि 2 लाखको जति ब्याज आउँछ 12% को दरले, अब त्यो ब्याजलाई मात्रै युज गर्ने. सो द्याट इज द कन्सेप्ट अफ रिभल्भिङ फन्ड. सो त्यही पोइन्टलाई तिमीले लेख्नु पर्यो.
सो त्यहाँ छ जेनरली नो मनी हेल्ड इन द रिभल्भिङ फन्ड अदर देन द इन्कम अर्न्ड आउट अफ द फन्ड साल बी स्पेन्ड होइन त भनेपछि सामा तिमीले चलाउन मिलेन जति ब्याज आउँछ त्यो ब्याजलाई मात्रै के गर्ने त यु क्यान युटिलाइज इट सो अदर प्रोभिजन्स रिलेटिङ टु रिभल्भिङ फन्ड साल बी एज प्रेस्क्राइब भनेर त्यहाँ छ सो दिस इज इट फाइनली सो एकदमै मैले सकेसम्म छोटो गरेर चाहिँ रिभिजन राखिदिएको छु ताकि तिमीहरूको टाइम पनि वेस्ट नहोस् अनि टु द पोइन्ट पनि तिमीहरूले चाहिँ एकचोटि सर हेरेर पनि भ्याऊ अरू कुनै पनि टपिकमा तिमीहरूलाई डिस्कसन गर्नुपर्ने छ अथवा कुनै टपिक तिमीहरूले नबुझेको छ भने म फेरि राखिदिन्छु युट्युबमा सो प्लिज कमेन्टमा लेख आरटिपी हामी डिस्कस गर्छौँ नि सो अर्को चाहिँ युट्युब भिडियो चाहिँ म यो रिसेन्ट जुन डिसेम्बरको लागि आरटिपी आएको छ त्यो आरटिपीको बारेमा चाहिँ हामी छलफल गर्छौँ ओके सो हेभ अ नाइस टाइम थ्याङ्क यू सो मच